सबैलाई नमस्कार। म इन्द्रप्रसाद ओली, मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्ष, भद्रपुर 7 चन्द्रगढी निवासी हुँ। मलाई केही साथीहरूले प्रश्न राख्नु भएको थियो एमसीसी को बारेमा र एमसीसी को बारेमा तपाईका धारणा के छन् विषयमा यहाँहरूले सोध्नु भएको हुँदा मैले आफूले बुझेको, यसमा धेरै विज्ञहरू हुनुहुन्छ, विज्ञहरूका पनि कुरा आइराखेका छन्, तर मैले पनि यो विषयमा केही कुराहरू राखिदिनु पर्ने भएको र अहिले एमसीसी को विषयमा एक पक्ष चर्कोसँग चाहिँ स्वीकृति हुनुपर्छ भन्ने एकदम बौद्धिक वर्ग पनि देखिन्छ। अनि एकतर्फ चाहिँ राष्ट्रघाती छ, यो हामीले स्वीकृति गर्नुहुन्न भन्ने कुरा पनि छ र केही विदेशहरूमा केही अन्य देशहरूले यो एमसीसीलाई रद्द गरेको पनि विभिन्न कुराहरू छन्। तर के हो त वास्तवमा? किन नेपालमा एमसीसी लागू गरिनु हुँदैन अथवा एमसीसीले हामीलाई पर्ने प्रभाव चाहिँ के हो त भन्ने विषयमा छोटो जानकारी गराउँदछु र त्यसपछि मलाई कुटिल जाल भनेको के हो भन्ने विषयमा यहाँहरूले सोध्नु भएको छ र त कुटिल जाल कस्तो हुन्छ, यो राजनीतिकमा कसरी लागू हुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा एनजिओहरूले यसलाई कस्तो किसिमको प्रलोभन देखाइराखेका हुन्छन् भन्ने कुरा पनि आज जानकारी गराइदिनुहोस् भनेर यहाँहरूले राख्नु भएको प्रश्नलाई मैले कोड गरेरै मैले सार्वजनिक गरिसकेका छु। यिनी विषयमा मभन्दा विज्ञहरूका कुरा पनि आइसकेका छन्। तिनी विज्ञहरूका कुरालाई पनि आधार मान्दै र म आफूले बुझेको कुरालाई पनि प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले त्योभन्दा अझ बढी जानकारी प्राप्त भएको भए यहाँहरूले स्वक्रियात्मक रूपमा सुझाव राख्न सक्नुहुनेछ। पूर्ण रूपमा यो नि सबै कुरा नहुन सक्दछ, यसमा केही अपुष्ट पनि हुन सक्दछ र यहाँहरूलाई जानकारी भएसम्म यहाँहरूले पनि जानकारी गराउनु होला। वास्तवमा भन्ने हो भने पहिला त हामीले एमसीसी नै के हो, एमसीसी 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 भन्छौँ, तर हो एमसीसी चाहिँ के त, के हो यसको नाम? यो त अङ्ग्रेजीको नाम हो। एमसीसी भनेको के हो भन्ने कुरा नि सर्वप्रथम कतिले चाहिँ बुझेको हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसले गर्दा यो एमसीसी भनेको चाहिँ यो मिलियन चुनौती कर्पोरेसन संयुक्त राज्य अमेरिकाको सहायता एजेन्सी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ र जसले चाहिँ विश्वव्यापी गरिबी नेतृत्व पनि गर्न यसले चाहिँ मद्दत गर्दछ र एमसीसीले विकासोन्मुख देशहरूसँग साझेदारी बनाउँछ जो सुशासन, आर्थिक चाहिँ स्वतन्त्रता, आफ्ना गरिब नागरिकहरूलाई चाहिँ लगानी यसले गर्दछ। हेर्दा त कति राम्रो नाम छ। यो चाहिँ फेरि हाम्रो देशमा चाहिँ किन स्वीकृत नगर्ने त? यसो हेर्दा त यो मिलियन चुनौती कर्पोरेसन एमसीसी संयुक्त राज्यकोले चाहिँ सहायता एजेन्सी कक्ष के अरे सहायता चाहिँ एजेन्सी हो भनेर चाहिँ भनिएको छ। तर पनि यसमा चाहिँ चर्को रूपमा वाद विवाद चाहिँ आइराखेको छ। एक पक्षले हुँदैन, एक पक्षले हुन्छ भनेको छ। अनि यहाँहरूले मलाई सोध्नु भएको छ तपाईँको पनि धारणा के हो भनेर यहाँहरूले पनि मलाई सोध्नु भएको छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। र त नेपालको चाहिँ एमसीसीले के गर्न खोजेको हो भन्ने कुरा पनि हामीले पहिला चाहिँ बुझ्नु आवश्यक छ। जस्तो एमसीसीले कम्प्याक्ट बिजुलीहरूको उपलब्धता बढाउन, नेपालमा यातायातको चाहिँ काम गर्नको लागि यसको एउटा डिजाइन गरिएको छ। यही कुरालाई चाहिँ अगाडि बढाउनका लागि यो सुरु गरिएको हो। यस अन्तर्गतका परियोजना एमसीसीले 500 मिलियन अमेरिकी डलर चाहिँ जो 55 अरब भनेर अहिले कुरा आइराखेको छ, 55 अरब अनुदान दिनेछ भने नेपाल सरकारले चाहिँ 130 मिलियन अमेरिकी डलर तपाईको कन्ट्रिब्युसन गर्ने पर्ने छ, हामीले पनि लगाउनु पर्ने छ। तर यसमा किन त भन्दा यसका बहुत महत्त्वपूर्ण कुराहरू चाहिँ यसमा पनि कुटिल जालै छ। हेर्दाखेरि यो कुटिल मायाजालभित्र पर्दछ। किन भन्दाखेरि हाम्रो यो जुन किसिमको एमसीसी छ, एमसीसी हाम्रो देशको लागि कति उपयुक्त छ छैन भन्ने कुरा हाम्रो नेपालमा अध्ययन गरिएको छैन। यो अध्ययन गर्न बहुत जरुरी छ। एउटा कुनै आफूले मानेको अथवा आफूले आस्था राखेको पार्टीका नेताले एमसीसी ठिक छ भनौँ भने त तलकाले जम्मै ठिक छ भन्ने ताली पिट्ने, अनि अर्काले चाहिँ ठिक छैन भनौँ भने ठिक छैन भन्ने। तर किन ठिक छैन? ठिक छ भने किन ठिक छ, ठिक छैन भने किन ठिक छैन? त्यो दुईटै कुरा हुनुपर्छ। ठिक छैन कि छैन भनेर पनि
ठिक छ कि छ भनेर पनि धर पाइन्न। हामीले मुख्यतः कुरा हाम्रो देशको बारेमा हो, हाम्रो देशको लागि यो कति उपलब्ध छ, हाम्रो देशको चाहिँ यहाँको पर्यावरण, यहाँको भौगोलिकता, यहाँको चाहिँ हरेक कुराहरूलाई र हामीले त्यसलाई कति अध्ययन गर्न सकेका छौँ, त्यो विषयमा हामी कति विज्ञ छौँ भन्ने कुरा पनि पहिलो प्रायोरिटी पर्नुपर्छ। र हाम्रो देशले त्यस्ता खालका परियोजनालाई धान्न सक्छ सक्दैन, त्यसमा हाम्रो अध्ययन छ कि छैन, र ती कुराहरू लागू गर्दाखेरि भोलि एमसीसीले 100 चाहिँ तपाईको $30 मिलियन चाहिँ हामीले खर्च गर्नु पर्यो। खर्च गरिसकेपछि उसलाई चित्त बुझेन भने उसले एकलौटी रूपमा त्यो चाहिँ ल रद्द गरे भोलि यो एमसीसी भन्यो भने फेरि ती हाम्रा जुन सुरु गरिएका योजनाहरूले फेरि चाहिँ पूर्णता पाउँछन् कि पाउँदैनन् त, यो खोइ अध्ययन। त्यसले गर्दा आज जुन देशहरूले चाहिँ यो किसिमको एमसीसीहरू चाहिँ कति बिचैमा रोक्यो, रद्द भयो, कतिले भुक्तानी पाएनन्, कहाँ के भयो भन्ने कुरा चाहिँ कुन नेताले कहाँ गएर कहाँ चाहिँ अध्ययन गर्नुभयो। र यो चाहिँ 2000 चाहिँ तपाईको चाहिँ 12 देखि चाहिँ सुरु गरिएको छ, 11 देखि 17 मा लगेर यो सुरु गर्ने भनिएको छ। अनि यसलाई फेरि संसदबाटै चाहिँ अनुमोदन गराउने भनेर च्याखे पनि थापिएको छ। एक किसिमले त पहिल्यैदेखि चाहिँ 9 महिने सरकारमा जो सरकारमा पुग्नुभयो जम्मैलाई हस्ताक्षर गराइसकेको अवस्था छ। जम्मैले चाहिँ म चाहिँ जस्तो भन्नु न, कमल थापाज्यूले यसमा एकदम अन्नधन्न भएर चाहिँ कमल थापा एमसीसी को कुरा गर्नुहुन्छ। उहाँ राष्ट्र संस्था भन्न पनि छोड्नुहुन्न, तर राजाका सवारीमा कहिल्यै देखा पर्नु र राजासँग साम्यता राख्नुहुन्न। तर के हो त्यो, यहाँका सिधा मान्छे जो राजा चाहिँ दुनियाँ नेताहरू भन्दा त राजै ठिक हुन् भन्नेको भोटलाई क्यास गर्नका लागि, भोट ब्याङ्क बनाउनलाई यता राष्ट्र संस्था भनिदियो। अनि उतापट्टि फेरि एमसीसी जस्ता विदेशी पाश्चात्य जगतले गरेका चाहिँ योजनाहरूमा पूर्ण भनेर आफू पहिला चिच्याउने, अनि यता फेरि हिन्दू राष्ट्र भनिदिने, गाईको रक्षा भनिदिने। अनि हिन्दू राष्ट्र भनेपछि नेपालमा त पूर्णतया जतिसुकै कम्युनिस्ट भयो नि, काङ्ग्रेस भयो नि, बिहान बेलुका टिको लाउने जम्मै छन्, जनै लाउने छन्, पूजा गर्ने छन्, उँधौली गर्ने छन्, उँभौली गर्ने छन्, सबै छन् भनेपछि त यहाँ त चाहिँ तपाईँका चाहिँ 94-98% मान्छेहरू त चाहिँ हिन्दू धर्ममा आस्था राख्ने छन्, जुनसुकै आस्था र विचार राखेपछि भने तिनीहरूको भावनालाई क्यास गर्न फेरि के भनिदिएको छ, यतापट्टि हिन्दू राष्ट्रको पक्षधर्म भनिदिएर चाहिँ कमल थापाजीले योजना चलाउनु भएको छ। अनि एकपट्टि चाहिँ फेरि एमसीसीलाई खुलेर चाहिँ उहाँको के रहेछ त भन्ने कुरा त अहिले बल्ल जानकारी जनताले पाए। पनि एमसीसी को कुरा गर्नुहुन्छ, एमसीसी को बारेमा शेरबहादुरज्यूले कति अध्ययन गर्नुभयो, कुन अध्ययन गर्नुभयो, र एमसीसी हाम्रो जस्तो नेपालमा त्यो परियोजना लागू हुन सक्छ कि सक्दैन भन्ने कुरामा उहाँले कहाँ अध्ययन गर्नुभयो, र कुन कुन देशहरू चाहिँ असफल भए भन्ने कुराहरू चाहिँ खोइ अध्ययन गर्नुभयो। एउटा एमसीसी को जुन किसिमको हेर्दा त जम्मै राम्रा छन्, हेर्दा कुन नराम्रा छन्। एउटा चाहिँ हेर्दा शिक्षा नीतिमा चाहिँ भित्रिएको सेन्ट जेभियर्स स्कुलले आज अधिराज्यमा चाहिँ तपाईँका हाम्रा स्कुलहरूलाई प्रभाव पाएर चाहिँ मिसनरी स्कुल छ्यापछ्याप्ती भएर सबै जनतालाई चाहिँ तपाईँको चाहिँ बाइबल बोक्ने बनाइसकेका छ मिसनरी स्कुलहरूले, त्यो अध्ययन गरेका छ नेपालीहरूले। अनि त्यस पछाडि हेर्दाखेरि त शिक्षा राम्रो छ, अङ्ग्रेजी स्कुल बडा राम्रो, एकदम त्यहाँ सुविधा भनेको छ, सबै हिन्दूका छोराछोरी लगेर मिसनरी स्कुलमा पढाइदिया छ। अनि सबै पैसा दिने हिन्दू, अनि उसले शिक्षाको व्यापार गर्ने, अनि हाम्रा मान्छेलाई बाइबल बोकाइदिने, स्कुलका केटा चाहिँ बाइबलको जेसिस क्राइस्टको त्यो फोटो राखिदिने, हाम्रा राम्रा सीता भन्दा चाहिँ बाइबल चाहिँ जम्मै कुरा हुन् भनेर विद्यार्थीको मानसिकतालाई साँटेको कुरा नेपालले अहिलेसम्म अध्ययन गरेको छ। अनि हरेक कुरामा चाहिँ हेर्दाखेरि त बडा राम्रो चिज देखिन्छ, बडा राम्रो नाम देखिन्छ, तर त्यो भित्रको गहिराइमा जबसम्म नेपाली अध्ययन गर्दैन अनि तबसम्म अर्काले जे भनो त्यही हुन्छ। आज किन नेपालमा हिन्दू धर्म खस्किएको छ भन्दा हाम्रा गीता छन्, हाम्रा चाहिँ भागवत छन्, हाम्रा चाहिँ सारा चिज छन्, तर तिनीलाई हामीले पोको पारेर राख्छौँ, हामीले अध्ययन गर्दैनौँ। अनि अर्काले जे फट्याइ कुरो त्यो भन्यो भने ट्याक्कै पत्याइहाल्छौँ, किन भन्दा हामीसँग अध्ययन छैन नि त। अध्ययन बेगरको चिजले त कहिल्यै पनि मान्छेलाई अगाडि बढाउन सक्दैन। त्यसले गर्दा अध्ययन गर्नु पर्यो, यो विषय कति गहिरो छ। हामीलाई ल मेकालेको शिक्षा नीतिले यो अङ्ग्रेजी बोलेर अथवा हिन्दी बोल्न लाएर सिकाएर 2 दुना 4 8 दुना 16 भनेर मात्रै सिकाएका शिक्षाले त हुनेवाला छैन। हाम्रो वास्तविक असली शिक्षा त हामीले पढेका पनि छैनौँ। हामीले त एउटा माई खाने शिक्षा, अर्काको लागि दासत्व
स्वीकार गर्ने रोजगारी शिक्षा मात्रै पढेका छौँ, अर्काको लेबर हुने मजदुर हुने शिक्षा पढेका छौँ भने हामीले हाम्रो देशको अस्मिताका बारेमा, हाम्रो देशको चाहिँ नि भूगोलका बारेमा, हाम्रा देशका चाहिँ नि जलस्रोतका बारेमा, हाम्रो देशको चाहिँ नि धर्म संस्कृतिको बारेमा हामीसँग अध्ययन छैन। अनि अर्काले आएर चाहिँ नि यहाँ चाहिँ नि भित्रिएको चाहिँ नि एउटा उतार छ, ऊ टुरिस्टको रूपमा आउँछ र अनि उसले जे यहाँका साम्यता, यहाँका खनिज, यहाँका युरेनियम, यहाँका जे चिज देखिन्छ यो चिजमा यो छ भने चाहिँ उसले त्यहीँ आँखा गाडी राखेका हुन्छ। अनि हामी चाहिँ के गर्छौँ, उसले भनेपछि, गोरो छालाले भनेपछि हामीले पत्याइहाल्नु पर्ने। अब यहाँ यी सम्झौताका कुरा गर्दा मैले अब यहाँ एमसिसी कुरा गरेँ त एमसिसीको चाहिँ जुन किसिमको यो चाहिँ अहिले विद्युतको कुरा गरेको छ, हाम्रो देशमा कि त्यस्ता ठुला ठुला ड्याम बनाएर पानीलाई चाहिँ तपाईँको सबै उभै बग्ने खालको बनाएर ती ड्याम सञ्चालन गर्दा नेपालको चाहिँ भूगोल बच्छ होला? नेपालमा भोलि चाहिँ ती भागहरू के हुन्छन् होला? भोलिको बाढी पहिरो यी सबै कुरालाई मध्यनजर चाहिँ गरेको छ कि क्षेत्रमा युरेनियम छ र जुन क्षेत्रमा उसले बसेर आफ्नो चाहिँ आँकडा चाहिँ गरेको छ त्यही क्षेत्रलाई उसले चाहिँ लिइराखेको छ। त्यो विषयमा यहाँ एमसिसीका कुरा त धेरै आएको छ, तर यो नेपालले त्यहाँ ध्यान दिएको छ कि छैन? बिकाउमा उसले चाहिँ तयार गरेको, विदेशी प्रतिमानले तयार गरेको यहाँको नागरिक मात्रै हो, यहाँको चाहिँ पार्टी पनि उसैले खोलिदिया पार्टी हो। त्यो त्यही पार्टीका भरमा कुदिया भरमा आम नागरिकले मैले भोट हालेको नेता भनेर उसले बोल्ने बित्तिकै समर्थन गर्नुपर्ने कुरा के? आम नागरिकलाई यो प्रश्न हो। आम नागरिकले एमसिसीको बारेमा बुझ्नु भएको छ? हाम्रो देशको बारेमा चाहिँ यहाँले कति बुझ्नु भएको छ? त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिलो मुख्य कुरा त एमसिसीको बारेमा हाम्रो देशको अध्ययन कति गऱ्यौँ। आज चाहिँ उति चाहिँ गण्डक चाहिँ हिजो चाहिँ बिपी कोइरालाले गण्डक चाहिँ भित्रिएर तपाईँको आज गण्डकले कति मान्छेलाई चाहिँ क्षति पुर्याएको छ? त्यहाँ नेपालले त्यो भागको बानी कति उपयोग गरेका छन्? आज एउटा कोशी ब्यारेज चाहिँ 7 सालमा चाहिँ 7 सालको परिवर्तनपछि काङ्ग्रेसले चाहिँ भारतलाई जिम्मा लाउँदाखेरि आज कोशी ब्यारेजबाट नेपाली बढी पीडित छ कि भारत बढी पीडित छ? यो कुरा नेपालले पहिला अध्ययन गर्नुपर्छ कि पर्दैन? हाम्रा देशमा घरेलु र मझौला चाहिँ किसिमका चाहिँ उद्योगहरू व्यवसाय सञ्चालन गर्न नसकिरहेको अवस्थामा ठुल्ठुला परियोजना चाहिँ ल्याएर जुन परियोजना यहाँ सफल पनि हुन सक्दैन, अनि जुन परियोजना चाहिँ भारतको स्वीकृति बेगर फेरि तपाईँको चाहिँ एमसिसीले त्यो कुरालाई मान्ने गर्ने छैन। जुन किसिमको यो अहिले आएको चाहिँ नि एमसिसीको कुरा पनि भारतले स्वीकृति नदिएसम्म, भारतलाई स्वीकृति लिएर गर्नुपर्ने जुन गोरखपुरको कुरा छ, जुन बुटौलबाट गोरखपुर लानेसम्म जो विद्युत लाइनको र बाटोको कुरा छ, त्यो भारतले स्वीकृति दिनुपर्छ। हिजो भारतले चाहिँ नि संसारका सबै देशहरूले चाहिँ हाम्रो चाहिँ शान्ति देश चाहिँ नेपाल भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गरिराख्दा एउटा भारतले हिजो चाहिँ ती अखान लगाएको होइन हामीलाई। भोलि यहाँ चाहिँ हुने बेलामा हाम्रो चाहिँ $130 मिलियन खर्च भइसकेपछि भोलि भारतले स्वीकृति दिएन भने हाम्रो चाहिँ यो एमसिसी लागू हुन्छ कि हुँदैन? त्यसको जिम्मेवारी को छ? त्यसको ग्यारेन्टी के छ? तपाईँसँग त्यो रूपमा चाहिँ गर्न सक्ने क्षमता के छ? भोलि तपाईँले बेच्ने बिजुली कहाँ हो र तपाईँका नेपालीले चाहिँ नि कति क्षमतामा त्यो बिजुली लिन्छन्? यो कति वर्षमा यो कुरा चाहिँ सुरु हुने र अन्त्य हुने हो? अनि तपाईँ आज 2072 को संविधान भनेर चाहिँ बुरुक बुरुक हुनु भएको छ। यो संविधानलाई प्रभावित पार्ने सम्झौता तपाईँले त्यो एमसिसीको हेर्नु भएको छ कि छैन? सबभन्दा पहिला कुरो नेपाली जनतालाई मेरो यो कुरो, मैले प्रश्नको जवाफ दिने भन्दा पनि तपाईँहरू आफूमा क्लियर हुनुहुन्छ? नेपालको संविधान तपाईँ प्रत्येकले घरमा राखेर पढ्नु भएको छ? यो 8 वर्ष लाएर लेखिएको संविधान र चाहिँ लगभग चाहिँ 70 आज चाहिँ सारा लडेर घरबार बिन भएर कयौँ साथीले साधत्व प्राप्त गरेर तपाईँको चाहिँ मान्छे घाइते भएर कयौँका चाहिँ तपाईँका काख रित्तिएर अनि कयौँ मान्छे चाहिँ आज चाहिँ तपाईँको चाहिँ लडेर ल्याएको 2072 को संविधान, नेपालको संविधानलाई नि अहिले फेरि यिनै नेताले नि विवादमा बनाउँदैछन् र यो भन्दा पनि ठुलो सम्झौता, त्यो सम्झौता हुन सक्छ कि नेपालको संविधानभित्र बसेको चाहिँ सम्झौता हामीलाई चाहिँ लागू हुन्छ? त हाम्रा अनुकूलताको सम्झौता हामीले मान्ने हो कि अनि हामीले चाहिँ अर्काको चाहिँ ऋण खाँदाखेरि ऋण लिने मान्छेले तिर्न सक्छु सक्दिनँ भनेर चाहिँ उसले चाहिँ प्रोभाइड गरेर लिने हो कि यो हामीले ऋण लिएका हौँ अथवा अनुदान हो? यो कुरा पहिला क्लियर हुनु पर्यो। अनुदान भनेको कुरा कसरी दिइन्छ? हामीले कसैलाई दान गर्यौँ भने त्यसको के सम्झौता के गर्छौँ? हामीले कुनै गुरुजीलाई चाहिँ हामीले चाहिँ कुनै कुराको चाहिँ उहाँले केही गरे बापत सेवा सुविधाका लागि हामीले दिएको दान, अथवा हामीले कसैलाई चाहिँ गएर मठ मन्दिरमा चढाएको दान, अथवा कुनै चाहिँ हामीले चाहिँ राहतको रूपमा चाहिँ दिएको दानमा के शर्त राख्छौँ? त्यो दान हो, उपहार हो, अथवा सम्झौता हो, अथवा चाहिँ आर्थिक लोभमा चाहिँ देशको हाम्रो अस्मितालाई लुट्ने प्रयास गरिएको? सबभन्दा पहिला नेपालले यो बुझ्न जरुरी छ। मसँग प्रश्नै सोध्नु पर्दैन। तपाईँहरूले 2072 को संविधानमा
ती व्याख्या ती कुरा गरिएका धाराहरू चाहिँ हामीसँग बाँच्छन् कि बाँच्दैन त? तपाईँहरूले त्यो नेताले के भन्यो, शेरबहादुर देउवाले के भन्नुभयो, कमल थापाजी किन लाग्नुभयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। उहाँहरू पटक पटक त्यो संसदमा कमल थापाजी हिजो परराष्ट्र मन्त्री हुन्न थिएन? हिजो लिम्पियाधुराको सिमाना उहाँका बालाजी के थियो? अन्तर्राष्ट्रिय सम्बन्ध उहाँले के राख्नुभयो? अहिले चाहिँ बाहिर चाहिँ उप प्रधानमन्त्रीबाट बाहिर आउँदा बुरुक बुरुक उफ्रिने अनि फेरि भित्र पसेपछि सबै छामछुम। हिजो शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको होइन र? अनि यो चाहिँ एउटा नक्सा 2032 सालको नक्सा त्यही किताबबाट अहिले बाहिर ल्याउँदाखेरि यत्रो कोवालाल छ। त्यसमा पनि हामी मौलिक जरुरतको पार्टीले त यतिसम्म पनि गर्यो। कमसेकम भोलि हामी सच्चा चाहिँ राष्ट्रभक्तिहरू त्यो ठाउँमा पुग्यौँ भने कमसेकम हामीले मुद्दा गर्न अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि हाम्रो जमिनलाई फिर्ता ल्याउन सक्छौँ भनेर मौलिक जरुरतको पार्टीले चाहिँ तपाईँको त्यसलाई समर्थन गरे। त्यो पनि जनताले बुझ्दा हुन्छ। किन भन्दा एउटा नक्सासम्म पनि यो सरकारले वैधानिक हामीले हिजो पढे सामाजिक किताबमा थिएन 3 कक्षामा 32 सालसम्म त हामीले त्यही पढे होइन। 32 साल भएको छैन। त्यही लिम्पियाधुराको जग्गा 32 साल पछाडि चाहिँ अन्यल भयो। 2046 साल पछाडि सबैलाई सत्तामा जाने 9 महिना शासन गर्नुपर्ने। त्यस पछाडि माओवादी द्वन्द आएपछि सीमा कहीँ हेरिएन। प्रहरीहरू जम्मै भित्र हुँदाखेरि भारतले चाहिँ त्यहाँका जनताहरूलाई आफ्नो लोभियाको होइन। कुरा त त्यति हो लिम्पियाधुराको, त ठुलो कुरा त केही पनि होइन। अनि त्यही नक्सालाई अहिले सार्वजनिक गर्दा एकदम विशालै भयो, एकीकरणै भयो। यहाँ चाहिँ भनेर दुनियाँ प्रधानमन्त्रीज्यूको चाहिँ टुक्का पनि हामीलाई चाहिए पनि होइन। त्यो त हिजो पनि थियो, आज पनि थियो। बिचमा त्यो ओझेल पर्यो। त्यो ओझेल पुर्याएको कुरालाई हामीले चाहिँ थाहा पायौँ, बाहिर ल्यायौँ। कुरा त्यति मात्रै हो। त्यसमा ठुलो चाहिँ किसिमको आपत्ति गर्नुपर्ने यो नक्सा हाम्रो 32 त्यही 32 सालको नक्सालाई अहिले स्केच गरेर अहिले नाप्या नक्सा हो त्यो। अहिले भूगोल चाहिँ यहाँसम्म हाम्रो छ भनेर अहिले चाहिँ तपाईँको दुई पक्षका मान्छे बसेर नाप्या जग्गा हो र अनि आज ऐतिहासिक काम भयो भनेर फुर्ती लाउनु, त्यो त हामीले मात्रै मौलिक जरुरत। मैले पनि स्वागत गरेको छु सरकारको कामलाई। के भन्दा यी अहिलेका यति भए पनि कमसेकम त्यो अहिलेसम्म पनि जिउँदै छ भनेर त्यो निशान छाप सम्म भयो भने भोलि त्यो निशान छाप चाहिँ बोकेर हामीले कमसेकम चाहिँ भोलि भारतले चाहिँ हामीमाथि त्यस्तो अन्याय गर्यो भने कहीँ गएर भन्ने ठाउँहरू हुन्छ। हाम्रो चाहिँ भूमिको चाहिँ सुरक्षा गर्ने दिन चाहिँ सुयोग्य नागरिकहरू पात्रहरू पुगेका दिन त्यो ठाउँलाई हामीले आफ्नो बनाउन सक्छौँ भनेर हामीले त्यसलाई स्वागत गरेका हौँ। अर्को कुरा केही पनि होइन। यहाँ त्यो पनि मलाई प्रश्न सोध्नु भएको छ के तपाईँहरूले एकदम सरकारले चाहिँ अहिले ऐतिहासिक काम गर्यो भनेर सोच्नु भएको ओलीजी भनेर सोध्नु भएको रहेछ। त्यो कुरा चाहिँ के हो भन्दा सरकारले ऐतिहासिक काम केही गरेको होइन, तर सरकारले के सम्म गर्यो भन्दाखेरि 2032 सालदेखि अलि ओझेलमा परेर त्यो पछिल्लो समयमा त्यो नक्सा चाहिँ त्यो निशान छापमा त्यो नक्सा राखिएको रहन्छ। फेरि सरकारले चाहिँ नि त्यसलाई चाहिँ ध्यान आकर्षण भयो। चौतर्फी सामाजिक सञ्जालबाट विरोध भयो। त्यहाँका चाहिँ मान्छे पुग्ने भए। सामाजिक सञ्जालका सामाजिक अभियन्ताहरूले चाहिँ यसलाई चर्को चाहिँ रूपमा चाहिँ आवाज उठाउनु भयो। त्यो आवाज उठाएका कुरालाई चाहिँ पहिला त चाहिँ तपाईँको चाहिँ मन्त्रीज्यूहरू नि तपाईँको चाहिँ यो त हामीलाई थाहा छैन त्यो हाम्रै होइन भन्ने पछि बाध्यकारी भएर चाहिँ नक्सा सार्वजनिक गरेको होइन र? त्यहाँ त काङ्ग्रेसले चाहिँ मानिराखेको थिएन त्यो कुरा। पछाडि जब चाहिँ जनताको भाव र सामाजिक सञ्जालमा चाहिँ तपाईँको एकरो रूपमा लिम्पियाधुरा हाम्रो हो भनेर चाहिँ जब चाहिँ जनताहरू सडकमा उत्रिसकेपछि कोरोनाको नि प्रभाव नगरेर जनता सडकमा उत्रिएपछि सरकार बाध्यकारी भएर निकालेको नक्सा हो। त्यसमा दुनियाँ कुरा केही पनि होइन। त्यो अहिले ऐतिहासिक भनेर उफ्रिनु पर्ने छैन। जुन दिन त्यो भूमिमा त्यहाँका सेनाहरू छन् पूर्ण रूपमा चाहिँ हामी नेपाली हो भन्ने गर्वका साथ चाहिँ रहन सक्ने चाहिँ वातावरण तयार गरिन्छ। त्यो भूमिलाई हामीले उपभोग गरिन्छ। त्यतिखेर मात्रै हो। त्यो पनि कर्तव्य हो सरकारको ऐतिहासिक होइन। आफ्नो भूमिभित्र आफ्ना नेपाली नागरिकहरूलाई संरक्षण गर्ने कुरा त्यो ऐतिहासिक हुन सक्दैन। त्यो कम्युनिस्टहरू कपुतन्त्रहरूले गरेको मात्रै हो। त्यो चाहिँ घृणावादी कुरा त्यो बुझ्ने मान्छेले बुझेको छ। त्यो अरिङ्गलेहरूले बडा साहसिक भनेर चाहिँ प्रधानमन्त्रीज्यूको त्यो कर्तव्य हो। उहाँको कर्तव्य निभाउनु हुँदा प्रधान गर्नुपर्छ त्यो कुरा मात्रै। तर ऐतिहासिक नक्सा भयो, ऐतिहासिकै राणादेखि जङ्गबहादुरदेखि दोस्रो भनेर अनि छिमेकी देशलाई चिड्याउने खालका कुरा गर्नु त्यसमा आपत्ति थिएन। किन भन्दा त्यो छिमेकी देशलाई पनि थाहा छ त्यो हाम्रै हो। व्यवस्था गरेर बिच हाम्रै चाहिँ नेताहरूले व्यवस्था गरे। त्यसपछि त्यो चाहिँ केही चाहिँ त्यहाँ भूभागहरू उतापट्टि गयो। त्यस पछाडि अहिले हामीले चाहिँ चर्को रूपमा त्यो हाम्रो हो भन्ने गऱ्यौँ र सरकारले त्यो कुरालाई चाहिँ अब ग्याउलीले त भनेकै थियो त्यो हाम्रो हो भनेर पहिलो दिन त उन त तर्से त्यो हाम्रो भूमि नै होइन कहाँ नक्सा छ भन्ने मान्छेले पछाडि कुन मुखले त्यसमा फेरि ताली पिटे त्यो उनको नैतिकताको कुरा हो। त्यसले गर्दाखेरि हामीले लिम्पियाधुराको कुरामा नि मैले प्रश्न राखेँ। अब म एमसीसीमै आएँ त एमसीसीको चाहिँ हरेक धारामा हामीसँग कति बाजिएका छन् भनेर त हामीले पटक पटक सामाजिक सञ्जाल पार्टीका आम केन्द्रदेखि देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले त्यो लिम्पियाधुराको बारेमा र हामीले
आवाज उठाएको छ भने नेपालमा एउटै मात्रै पार्टी हो, मौलिक जरुरतिलो पार्टीले मात्रै उठाएको छ। केही कम्युनिस्टका असन्तुष्ट व्यक्तिहरूले पनि उठाउनु भएको छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। केही काङ्ग्रेस समर्थकले केही कुरा उठाएको छ भने राप्रपाले सबैले एमसीसीको समर्थन गरेको छ। एकजना पनि राप्रपामा चिनिएको कार्यकर्ताले एमसीसीको विरोध गरेको मैले देखेको, मेरो सामाजिक सञ्जालमा मैले देख्न सकिनँ होला, देखेको छैन। र केही चाहिँ नि एमालेमा चाहिँ नि भीम रावलजीले यसलाई विरोध गरेको देखिन्छ भने यतापट्टि झलनाथ खनालले केही विरोध गर्दै थिए, अहिले फेरि उनी त्यतै लागेको देखिन्छ। अब अहिले चाहिँ नि तपाईँको केही दिन अगाडि चाहिँ विश्वप्रकाश शर्माले चाहिँ होइन एमसीसी मान्छेका हाम्रो लागि ठिक होइन भनेका थिए भने उनी पार्टीका वक्ता भएर हो अथवा चाहिँ नि के भएर हो, त्यो मैले यहाँ सामाजिक सञ्जालमा भन्ने उपयुक्त पनि कुरा होइन। त्यो उहाँ नै दिनेले जान्दछन् अथवा हामीलाई भन्नेले जानुन्, के हो त्यो कुरा यकिन मसँग छैन त्यसको तथ्याङ्क। तर विश्वप्रकाश शर्माले तपाईँको कुन आधारमा भने कि यो चाहिँ फेरि 2 दिन अगाडि चाहिँ ठिक होइन भन्ने, 2 दिन पछाडि चाहिँ ठिक हुन्छ भनेर, त्यो प्रश्न मैले राख्दा सामाजिक सञ्जालमा के आयो भन्दा शेरबहादुर देउबाजी को पार्टीको ऊ वक्ता भएको प्रवक्ता भएको हुँदा उनले समर्थन गरेका भन्ने भए भने कतिले चाहिँ त्यसमा मिल्यो महत्त्व छ, त्यो मिलाउनमा कमल थापाजी र फल्ना फल्ना मान्छेको चाहिँ नि यताउति चाहिँ नि मिलाउने कुराहरू छ, त्यही सन्दर्भमा पर्नु भएको भनेको छ। त्यो उहाँले जान्ने कुरा हो, उहाँ कसरी पर्नुभयो अथवा फन्ना भयो, जानेर गर्नुभयो, बुझेर गर्नुभयो, त्यो चाहिँ विश्वप्रकाशजी आफै जान्नुहुन्छ। र उहाँकै फेरि अर्को गगन थापाजी चाहिँ नि एकदम देखिन्छ भने काङ्ग्रेसले त रोए जसो गर, म चाहिँ नि उ गरे जस्तो समर्थन गरेको जस्तो गर्छु भनेर दोहोरो रोल खेलेको भनेर चाहिँ पछिल्लो समयमा हामीले बुझेका छौँ। किन भन्दा केही व्यक्तिहरूले त जनताको भावना पनि बुझ्ने पार्टीभित्रको कुरा र केही व्यक्तिले चाहिँ त्यसलाई समर्थन, जुन चाहिँ आधिकारिक व्यक्ति छन् त्यसले समर्थन गर्ने र केही व्यक्तिहरूलाई चाहिँ त्यसको विरुद्धमा बोल्न लगाएको भन्ने छ। जस्तै भीम रावलज्यूले नेपाल कम्युनिस्ट पार्टी छोड्न पनि सक्नुहुन्न, तर उहाँले कम्युनिस्ट पार्टीमा त्यो कुरा बोलिरहन्छ। त्यो के हो भन्दा पार्टी बचाउने नियत हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। भीम रावलज्यूले जति पनि कुरा गर्नुहुन्छ त्यो चाहिँ त रोए जसो गर, म कुटे जसो गर्छु भन्ने माध्यमकै हो भन्ने कुरा पनि पछिल्लो समयमा हामीलाई पुष्टिसहित केही विज्ञहरूले दिएका छन्। उहाँले कोसँग कसरी कुरा गर्नु भएको छ र च्याटको कोसँग के गर्नुहुन्छ भन्ने कुराको लिस्ट उतारिँदैछ। त्यसो गर्दाखेरि अहिले जे जति मानिसहरू चाहिँ यो बुझेर हो नबुझेर हो एमसीसीको पछाडि जो एकजना विद्वान सरलाई मैले अझै आदरणीय मानेको थिएँ, अनि यो त चाहिँ जेमा पनि विरोध गर्नु भएन नि, यो यस्तो राम्रो विकासको कुरा भन्नुभयो। किन भन्दा न त उहाँले यो संविधान पढ्नु भएको छ, न त उहाँले यो संविधान हो, यो संविधानले अमेरिकालाई कसो गरेको छ। अनि हामी चाहिँ यो संविधानलाई के खोज्छौँ, हाम्रो चाहिँ अमेरिकाको संविधान चाहिँ संविधान अनि नेपालको संविधान समान संविधान होइन। अनि यो संविधान हामीले अहिलेसम्म संयुक्त राज्य अमेरिकाको संविधान पढेका छौँ, हामीले यो यसमा के लेखिएको छ र उसले आफ्नो देशको रक्षा कसरी गरेको छ, उसको देशको राष्ट्रपतिलाई उसले कुन हदसम्म राखेको छ भने हाम्रो संविधानले चाहिँ के गरेको छ। हाम्रो चाहिँ यो खोसेलो हुने, यो खोस्टो हुने, अनि अमेरिका संयुक्त राज्य अमेरिकाको संविधान चाहिँ सबै कुरा त्यहाँ चाहिँ हुबहु हुनुपर्ने कारण के कि विज्ञ मान्छेले पहिला पढ्नु पर्यो। यो दुईटै संविधान राखेर पढ्नुहोस्, भारतको संविधान राखेर पढ्नुहोस्, अनि बल्ल सार्वजनिक कुरामा लेख्न सुहाउँछ। यदि तपाईँले बुझेको छैन भने नलेख्नु नबोल्नु, म त्यो भन्न चाहन्छु। तपाईँलाई समर्थन पनि बरु नगर्नुहोस्, बरु चाहिँ हुन्छ नि हाम्रा केही बुढाहरू के बाजिया छन् भन्दा अहिले चाहिँ तपाईँ संविधानले जुन पूर्ण चाहिँ बौद्धिक सम्पत्तिको रूपमा अमेरिकाको पूर्ण अधिकार हुन्छ। बौद्धिक सम्पत्ति भनेको के हो त्यो कुरा खोइ हामीले बुझ्यौँ। त्यहाँ भएका स्टिकर, त्यहाँका लोगो, त्यहाँका जे जति किसिमका सबै कुराको बौद्धिक अधिकार भनेको अमेरिकालाई हुने भयो। त्यो कुरो हाम्रो नेपालको केही रह्यो, त्यहाँ अस्तित्व छ नेपालको। भोलि त्यहाँका उसले जुन कम्पनी जुन स्टिकर बनाउने भयो, जे काम गर्ने भयो, सबै त उसको हो। बौद्धिक सम्पत्ति नेपालको पनि अधिकार हुनेछ भन्ने त्यहाँ हुनुपर्छ कि पर्दैन, अथवा नेपाल र चाहिँ त्यो योजनाको संयुक्त रूपमा हुनेछ भन्नुपर्छ कि पर्दैन। अनि हाम्रो संविधानमा त्यो बाज्य कि बाज्येन, नेपालको संविधान भन्दा माथिको हो यो अहिलेको एउटा परियोजना। एउटा एनसीएलले ठगेको चाहिँ उहाँ चाहिँ 72 अरब रुपियाँ चाहिँ हामी नउठाउने, अनि 55 अरबमा चाहिँ संविधानभन्दा माथिको परियोजना देशले चलाउन मिल्छ मिल्दैन, मेरो यति हो। मैले व्याख्या धेरै गर्दिनँ। एउटा कुरा विद्वानहरूले भनिदिनुहोस् कि आज एनसीएलले 72 चाहिँ तपाईँको चाहिँ अरब चाहिँ
खाँदाखेरि त्यो पैसामा उठाउन कसैले नहुने, हिजो पार्टीमा जम्मै चन्दा दिए भनेर उसले फरफरक गरिदियो, अनि त्यो कुरामा कोही पनि नबोल्ने, अनि 50 अरबको सम्पत्ति आउने, त्यो पनि 13 अरब रुपियाँ पहिला आफूले लगानी गर्नुपर्ने, त्यो पनि भारतले स्वीकृति दिएपछि ती परियोजना लागू हुनुपर्ने, त्यो पनि एमसिसीले चाह्यो भने मात्रै उसले लागू गर्ने भनेर प्रष्ट रूपमा लेखेको छ। अनि त्यो चाहिँ यत्रो बौद्धिक सम्पत्ति जति चाहिँ जम्मै चाहिँ तपाईँको त्यो परियोजनाको चाहिँ हुनेछ। परियोजनामा कुनै नेपाली पात्रहरू हुने छैनन्, सबै उसको अनुमतिमा लिनुपर्ने छ। त्यसको रेखदेख गर्न नपाउने, त्यसको अनुगमन गर्न नपाउने, त्यसका चाहिँ लोगो ट्याग छाप सारा कुरा चाहिँ त्यो बौद्धिक सम्पत्ति भनेको मैले धेरै व्याख्या गर्नुपर्ने, यहाँ विद्वान हुनुहुन्छ। त्यसो गर्दा त्यो बौद्धिक सम्पत्ति जति जम्मै चाहिँ भारत के अरे चाहिँ त्यो परियोजनाको हुने भनेपछि नेपालको अस्मिता, नेपालको अस्तित्व त्यो कहाँ छ? ल विद्वानजन, मलाई एउटा मात्रै प्रश्न लेखेर त्यहाँ राखिदिनु सामाजिक सञ्जालमा। तपाईले त्यो कुरा बौद्धिक सम्पत्ति भनेको पहिला व्याख्या गर्न हामीले सक्यौं कि सक्यौं न त? के हो बौद्धिक सम्पत्ति? हाम्रो चाहिँ सम्पत्ति भनेको त बौद्धिक सम्पत्ति जब उसले सबै कुराको अधिकार त उसँग हुने भयो हैन। जस्तो चाहिँ त्यहाँ उसले बौद्धिक सम्पत्ति भित्र त भन्नाले त त्यहाँ चाहिँ उसले सबै कुराहरू चाहिँ जुन लोगो छ, स्टिकर छ, उसको त्यहाँ गर्ने ओर्ने सबै कुरा चाहिँ उसैको हो, उसको मात्रै अधिकार छ। मैले यसमा धेरै लामो व्याख्या गर्न पर्दैन, बौद्धिक अधिकार पनि उसैको हुनेछ भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। अब अर्को कुरा के छ त भन्दा हामीले प्रश्न बुझ्नु पर्ने दफा 3 को 8 मा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने छ भनेपछि हामीले गरेको 13 अरबको रुपियाँ पनि उल्ले गर्नुपर्ने लेखा परीक्षण, अनि सबै त्यो चाहिँ अमेरिका, हाम्रो चाहिँ त्यहाँ अमेरिकाको र त्यो देशको चाहिँ तपाईको हुनुपर्छ पर्दैन, हाम्रो सम्मिलित हुनुपर्छ पर्दैन। अनि उसले यहाँ 5 अरब खर्च गरेर 55 अरब भयो भन्दा पनि नेपालले पत्याउनु परेन। लेखा परीक्षण भनेको के हो? अनि आज चाहिँ महालेखा छ, दुनियाँ छ, तपाईहरु किन कोही बोल्नुहुन्न? लेखा परीक्षण चाहिँ अमेरिकाको त्यो परियोजनाको भनेपछि अनि उसले त्यो 55 अरब तपाईको खर्च गर्यो भन्ने मलाई एउटा प्रश्न दिनुस् त। त्यहाँ खर्च भयो कि भएन? त्यसका बिल भरपाई कसले चेक गर्ने? त्यसले भ्याट बिल तिरेन, त्यसले सामान कहाँ खरिद गर्ने, बजार कसलाई लिने? अनि कति सारो चाहिँ नेपालीलाई तपाईको मस्तिष्कै छैन, थाहा नै छैन भनेर तपाईहरु बोल्न सक्नुहुन्छ? केही मान्छे त बुझेका छन् नि, हामीले त वाज गरेका हौं नि, तपाईको क्षमतालाई हेरेका हौं। जब तपाईले एउटा लेखा परीक्षण, अरु केही चाहिएन, ल सबै एबिसी सबै ठीक गरे, लेखा परीक्षण गर्ने अधिकार नेपालसँग हुनुपर्छ पर्दैन? सम्झौताको अनुगमन गर्ने नेपालसँग हुनुपर्छ पर्दैन? अनि नेपालको संविधान भन्दा त्यो माथि हो यो संविधान भन्दा चाहिँ तपाईको एउटा 50 अरबको चाहिँ परियोजना ठुलो हो कि आज चाहिँ तपाईको 70 वर्षदेखि चाहिँ 100 वर्षदेखि लडेर हजारौं मान्छेले त्याग र तपस्या बलिदान गरेर प्राप्त गरेको संविधान माथिको त? संविधान भन्दा माथि छ कि त्यो परियोजना तल छ? तपाईले मैले दफा दफा भन्नु परेको छैन। त्यस्तै गरेर अर्को नम्बरमा चाहिँ स्पष्ट त हामीले यसलाई त प्रिन्टै गरेर सामाजिक सञ्जालमा हालेका छौं, किनभनेदेखि जब प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा त्यो प्रस्ताव सम्झौता लागू हुनेछ। बाजियो भने पनि हाम्रो कानुनले त त्यसलाई छुने पनि भएन, न त तपाईको बौद्धिक सम्पत्तिमा चाहिँ हाम्रो चाहिँ कानुन लाग्ने भयो, त्यो कुनैमा पनि लागू हुँदैन। अब त्यो भन्दा पनि अर्को एउटा डरलाग्दो कुरा छ, त्यो अहिले हाम्रा विद्वानजनले त्यसलाई कसरी हेरेका छन् मलाई अचम्म लाग्छ। जुन कुरा कि तपाईको दफा 6-8 मा एमसीसी को हैसियत भनेको छ, एमसीसी को हैसियत त यति छ कि त्यहाँ भएका, त्यो म छोटो लाइनमा एक लाइनमा भन्छु, यहाँहरुले त्यसलाई बुझ्नु होला, मैले व्याख्या गर्नु पर्दैन। कुनै पनि हानि नोक्सानी चोटपटक मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको सरकारले उल्लेखित कुनै पनि निकायमा विरुद्ध त्यस्ता विरुद्ध त्यस्तो चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। भोलि त्यहाँ कुनै पनि घटना घट्यो, मान्छे मर्यो, भोलि त्यो घटनाका नाममा त्यो परियोजनाका नाममा 100 वटा चाहिँ मान्छे मर्यो भने त्यसको काहीँ उजुरबाजुर छैन, त्यसमा कानुन नलाग्ने? कानुन भन्दा माथिको एमसीसी नेपाली जनतालाई मराउन खोजेको, भोलि त्यसैमा एउटा द्वन्द तर्काएर कसैले नाराबाजी गर्यो भने हजारौं मान्छे त्यहाँ मर्यो भने त्यसको उजुर गर्ने हो? खोइ यति गम्भीर कुरा लेखेको हामीले स्ट्याटसमा मौलिक जरुरतले पार्टीले हालेको छ। मित्र हो, हजुरहरूले प्रश्न बुझ्नुपर्छ। एमसीसी को विषयमा तपाईहरु यदि बुझ्न सक्नुहुन्न भने कि त हामीलाई फोनबाट पनि सोध्नु, हामी भनिदिन्छौँ, तपाईहरुले बुझ्ने भाषामा भनिदिन्छौँ। तर यति गम्भीर कुरा कि उ त्यहाँ कानुनबाट पनि उन्मुक्त भनेको छ। कानुनबाट उन्मुक्त भनेको के हो?
हामी आज राजा राख्दा त संवैधानिक राजा भन्यो त्यो त ठिक नभएर हामीले चाहिँ नि तपाईँको चाहिँ आज राजा छैन संवैधानिक राज संस्थालाई नस्वीकार्नेले आज चाहिँ नि 50 अरबको चाहिँ संविधानलाई के अरे चाहिँ परियोजनालाई संविधानभन्दा माथि राखेर कानुनले पनि उन्मुक्त भनेको छ कानुन पनि नलाग्ने भनेर तपाईँले सम्झौता गर्दा तपाईँ चाहिँ नि प्रचण्ड तपाईँ झलनाथ खनाल तपाईँ केपी ओलीले अहिलेसम्म गरेको साथ के दुनिया जनताले मरेर प्राप्त गरेको संविधानभन्दा माथि एउटा चाहिँ 50 अरबको चाहिँ परियोजना राख्न सक्ने तपाईँलाई सामर्थ्यता कसले जुटायो तपाईँ त्यो चाहिँ ठिक हो भन्ने मान्छे को हो हामीले त पहिचान गरेर तपाईँका घर घरमा आउने दिन भइसके किनभने नेपालीहरूको रगत उम्लिसकेको छ तपाईँले एउटा हजारौं नेपालीहरूलाई मार्ने षड्यन्त्र तपाईँ गर्दै हुनुहुन्छ र आज तपाईँले संविधानभन्दा माथिको परियोजना हो 50 अरब रुपियाँ सबै कुरा हो नेपालको लागि आज नेपालको संविधान अब कहाँ बस्ने भन्दा जहाँ हाम्रा चाहिँ तपाईँका चाहिँ खनिजहरू छन् जहाँ हाम्रा युरेनियमहरू छन् त्यही ठाउँमा चाहिँ आज चाहिँ बसेर अनि उसले काम गर्ने चितवनमा चाहिँ उसले राजधानी चाहिँ प्रयोग गर्ने अनि सबै कुराको चाहिँ एमसीसीले तार भेरा लागेका ठाउँमा कुनै पनि सांसद मन्त्री देशको प्रधानमन्त्री समेतले त्यहाँ हेर्न नपाउने अनि त्यहाँ उसले कुनै मान्छे मरो चोटपटक भयो घटना घट्यो सारा केही भयो त्यसको भोलि त्यहाँ चाहिँ काम गर्दा गर्दै पहिरो गरेर 7 गाउँ बगायो भने त्यसको क्षतिपूर्ति पाउने कि नपाउने त्यो ठाउँका जनताले बोल्नु पर्यो विकास होइन यो विनाशका लागि यो एमसीसी तयार भएको छ अहिले म कुन देशले एमसीसी रद्द गरे त्यो पनि भन्छु मलाई सामाजिक सञ्जालमा एकजना मित्रले तपाईले भन्नुहोस् कुन ठाउँमा रद्द भयो भनेको छ के भएर रद्द भयो भनेको छ तपाईले अनावश्यक पढ्ने कुरामा 50 वटा कुरा पढ्नुहुन्छ तर देशमा एउटा 50 अरबको चाहिँ तपाईको चाहिँ कुरा भित्रिँदै गर्दाखेरि उल्टो चाहिँ 13 अरब भन्दा बढी रकम नेपालले खर्च गर्नुपर्ने अनि त्यो पनि उसले भने अनुसार खर्च गर्नुपर्ने त्यसको लेखा परीक्षण पनि उसैले गर्ने हामीले हेर्न नपाउने कमसेकम ल परियोजना कुनै कार्यक्रम सञ्चालन गर्दा हामीले यही नेपालमै पनि गर्दैछौँ नि एउटा चाहिँ कुनै कम्पनी अथवा कुनै संस्थाले नगरपालिकासँग सम्झौता गर्दा के हुन्छ भन्दा त्यहाँ दुईटैको अनुगमन हुन्छ दुईटैका सम्झौता पत्र हुन्छ एक प्रति आफूले लिइन्छ त्यसपछि दुईटै संस्थाका मान्छेले हेरचन्द्र त्यो काम कति भयो भनेर प्रतिवेदन बुझाउनु पर्छ त्यसको लेखा परीक्षणको सम्पूर्ण टिएडी त्यसको कर सबै चाहिँ नगरपालिकाले काट्छ अनि त्यो दात्री संस्था जो काम गर्ने संस्थाले सम्पूर्ण कर चुक्ता पाएको बिल सहित लिनुपर्ने यो चाहिँ त्योभन्दा माथि त्यो त एउटा संस्था हो परियोजना हो भने एउटा संस्थाले देशको कानुनभन्दा देश परियोजना ठुलो हुन्छ कि देश ठुलो हुन्छ त्यसको संविधान ठुलो हुन्छ म नेपालीलाई यही मात्रै मैले त धेरै व्याख्या गरेर बुदागत भन्नु पर्दैन मैले तपाईहरुलाई यही मात्रै प्रश्न सोध्छु कि आम नेपाली नागरिक जनता हो तपाईहरुले आज नगरपालिका गएर सम्झौता गर्दा कस्तो सम्झौता गर्नुहुन्छ प्रक्रिया त जम्मै यही हो नि त्यो कसैको ठुलो रकम चाहे सानो रकम आज हाइड्रो पावर चाहिँ कसैले सञ्चालन गर्दा देशसँग सरकारसँग कस्तो सम्झौता गर्नुहुन्छ तपाईले त्यो लेखा परीक्षण गरेको कम्पनीले नै आन्तरिक लेखा परीक्षण गर्दाखेरि हुन्छ कि त्यो त्यो जसले चाहिँ सम्झौता गर्यो सरकारले चाहिँ महालेखा परीक्षण यन्त्रले तपाईको चाहिँ हेर्दैछ अन्तिम चाहिँ लेखा परीक्षण भनेपछि एउटा लेखा परीक्षणसम्म गर्न नपाउने अनुगमन गर्न नपाउने अनि बौद्धिक चाहिँ जति पनि चाहिँ तपाईको चाहिँ कुराहरू छ त्यो कुरालाई चाहिँ यो चाहिँ जुन कुरा चाहिँ तपाईको पास गर्नका लागि अनि नेपाली जनताले आज विश्वप्रकाशले बोल्नु भनेर कांग्रेस जुरुक्कै हुने केपी ओलीले बोल्नुभयो भनेर जुरुक्कै हुने उहाँहरुको पछाडी के हो उहाँहरु पहिला कसका मान्छे हो त्यो पहिला यकिन गर्नुहोस् पशुपतिलाई ढुङ्गा हान्न लाएर अनि चाहिँ सोल्टी होटलमा होली वाइन खाने मान्छे तपाईका हुन् कि कसका हुन् पहिला यकिन गर्नुहोस् न तपाईले भोट हाल्नुभयो तपाईको नेता हुनुभयो त्यसमा मलाई आपत्ति छैन तपाईले देवत्वकरण गर्नुहोस् फोटो राख्नुहोस् पुन्नुहोस् त्यसमा मतलब छैन तर आम नागरिकका लागि तपाईहरुले सोचेर मात्रै बोल्दिनुहोस् यदि विद्वान हुन्छ नि विद्वानले यदि एमसीसी पास हुनुपर्छ भन्नु भने तपाईका घरमा हामी आउँछौं यो चान्चुने कुरा हैन जनताको रगत उम्लिया छ तपाई पहिला ती विधान पढ्नुस् न यदि त्यो सम्झौता होइन भने हामीलाई सम्झौता गरेका अर्को केही दस्तावेज छ भने त्यो प्रश्न पार्न सक्नुपर्छ होइन भने मौलिक जरुरतलो पार्टीले यसको खण्डन गर्छ हरेक नागरिकले पार्टीले साथ दिनेछ आउनुहोस् हामी सबै मिलेर चाहिँ यो चाहिँ कपुतन्त्रको सामुलन्ते गरौँ यदि हामीले भोट हालेको जनता हो 5 वर्ष छ 2 वर्ष भयो संसदको 2 लाख रुपैयाँ मैले पाएँ मन्दिरमा 3 लाख रुपैयाँ त्यहाँ बाटो बनाउँदै छु फेरि मलाई रोक देला भनेर यस्ता कुरा न त्यो पनि गुनासो मैले सुनेको छु कसैले यहाँ 5-7 लाख रुपैयाँ मन्दिरमा हालेर त्यही चाहिँ तपाईको चाहिँ शरण परेर उसैको चाहिँ होइन यो अर्को पनि किस्ता नपाइन्जेल म त्यही हुन्छु ओलीजी भने मैले सुनेको छु तपाईहरुसँग कातरता छ तपाईहरुमा बौद्धिकता छैन तपाईले पढे लेखेको
भन्न चाहन्छु। यदि चाहिँ नि यत्रो बौद्धिक सम्पत्तिदेखि लिएर त्यत्रो त्यहाँ ज्यानके सुधा मान्छे मर्दा बाढी पहिरो सारा कुराको नष्ट हुँदा पनि नेपालले हेर्न नपाउने सोच्न नपाउने नेपालको कानुनमा बाज्यो भने पनि उसले उसकै कानुनद्वारा चाहिँ काम गर्न पाउने भन्ने प्रश्न हुने। अनि यो संविधान मेरा हजुरबादेखि लडेर ल्याएको संविधान, सयौं मान्छेले चाहिँ रगत र पसिना खोलो बगाएर ल्याएको संविधान, अनि ती सुखानीका शहीदहरू के फोटो खिच्न राख्या हो, पार्कमा सजाएको हो, कम्युनिस्ट हो? प्रश्न तपाईँहरूलाई। यदि होइन भने एमसीसी को पक्षमा हरेक नागरिकले चाहिँ यदि हामी अगाडि बढ्न सकेनौँ भने यो देश कुन अवस्थामा पुग्छ? एमसीसी को बारेमा सबैले भिडियोहरू भाइरल भइराखेका छन्, हालेका छौँ। आदरणीय राष्ट्रिय अध्यक्ष सुशील गौतमज्यूले हाल्नु भएको छ, त्यहाँ चाहिँ अन्य चाहिँ दलका साथीहरूले हाल्नु भएको छ। त्यो विषयमा चाहिँ हाम्रो सर्वोच्च परिषद सदस्य नुमनाथ प्याकुरेलज्यूले पनि त्यो चाहिँ राम्रोसँग एमसीसी को बारेमा हाल्नु भएको छ। पार्टीको चाहिँ महासचिव चाहिँ तपाईँको लीला बानिया सरले हिजो पनि लेख्नु भएको थियो, तर नेपाली जनताले त्यसलाई लाइक गर्नुहुन्न। तर विश्व प्रकाशले एमसीसी पास भनौँ भने वा मेरो नेता भनेर तपाईँ ताली पाट्ने दासी कार्यकर्ता हुनुहुन्छ। तपाईँ सहीलाई सही भन्न नसक्ने नामर्दोपनको कार्यकर्ताहरू अब देशबाट अलग्गिनुपर्छ। यदि तपाईँले बुझ्नु भएको छैन भने आउनुहोस् हामीसँग बुझ्नुहोस्। तपाईँका बौद्धिकता भएका मान्छे होइनन्, तिनमा बौद्धिकता छैन। बौद्धिकता भनेको अर्थ नबुझेको, बौद्धिक भनेको क्लासको सर्टिफिकेट होइन। आज यो बौद्धिक भन्ने शब्दले यति ठुलो एमसीसीमा असर पारेको छ। त्यो भित्र भएका कुनै पनि कागज पत्रदेखि लिएर सारा चिज भोलि उसले तपाईँलाई बुझाउनु पर्छ भन्ने छैन। त्यो उसैको सम्पत्ति मानिनेछ भनेपछि उसले यहाँका के सामान खनिज कहाँ के परीक्षण गर्न भनेर सारा भोलि टनका टन चाहिँ यहाँका चाहिँ युरोपहरू तपाईँको एयरपोर्टमा हालिराख्दा तपाईँ निरीह भएर तपाईँ पुलिस बस्नुपर्नेछ, तपाईँ सेनाका मान्छे निरीह हुनुपर्नेछ। तपाईँले अहिले सही छाप लगाइसकेपछि देश हस्तान्तरण भयो भन्ने कुरा बुझ्न आवश्यक छ। त्यसले गर्दा एमसीसी यो सानो परियोजना होइन, यो जलविद्युत परियोजना होइन, यो त देशलाई चाहिँ तपाईँको बाइबलबाट नसकेर अब एमसीसी लागू गरेको हो। यो गरिब मुलुकहरूका लागि यो चाहिँ दान देखाएर आर्थिक रूपमा गरिब मुलुकहरूलाई सहायताका नाममा आज साम्राज्यवादी मुलुकहरूले आफ्नो पन्जामा पार्ने यो षड्यन्त्र मात्रै हो, यो केही पनि होइन। होइन भने दान त ल तेरो राष्ट्रलाई यो फ्याक्ट्री खोल यति गर भनेर दान दियो भने तपाईँ लिनुहोस् न, अनि तपाईँ आफ्नो अनुकूलताको परियोजना आवश्यकता कुन हो र अपरिहार्यता कुन हो भनेर तपाईँ त्यहाँ लागू गर्नुहोस्। तर अर्काको पैसा ल्याएर ऋण ल्याएर अनि नेपाली माथि आज तपाईँ बुट लात खुवाउन चाहिँ तपाईँले चाहिँ एमसीसी भित्र्याएर अब नेपाली चाहिँ यो सम्पूर्ण त्यसको चाहिँ कार्य चाहिँ उनीहरूले गर्ने भनेपछि त्यहाँका सेना त यहाँ आउने अवश्य छ। सुरक्षाका नाममा त नेपालका सेना र प्रहरी छैनन्, उनीहरूले सुरक्षाको दायरा घेरा गर्न नपाउने स्थिति सम्झौतामा छ भनेपछि यहाँको सेना यहाँको प्रहरीले त्यसको हेर्न पाउँदैन, त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीले पाउँदैन। त्यति मात्रै भएन, भोलि त्यहाँको कुनै गाउँै बस्ती उठाउनु पर्यो भने बस्ती उठायो भने उसले तोकेको रेटमा सबैले खेती खोलो छोडेर कुद्नु पर्नेछ। यो कुरो नेपाली जनताले किन नबुझेको? त्यो सम्झौता पढ्नुहोस्। त्यो सम्झौता पढेर आज कतिवटा राष्ट्रहरूले चाहिँ रुँदै रुँदै ती कुराहरू चाहिँ व्यवधान गर्न नसकेपछि एमसीसी लागू भएर पनि धेरैवटा देशले चाहिँ एमसीसी चाहिँ छोडे 24-25 देश छन्। त्यो मध्येमा पनि मैले यसो हेर्दाखेरि तान्जानिया देखेँ, त्यो 2016मा चाहिँ एमसीसी सुरु भयो, तर चाहिँ एमसीसीलाई पछि उसले रद्द गर्नुपर्ने स्थिति आयो। यता चाहिँ मालीमा पनि त्यस्तै समस्या आयो। जाति त्यहाँका चाहिँ बस्तीहरू उठाउने क्रममा पहिला एउटा भूगोललाई हेरियो, पछि त्यो भूगोलदेखि अर्को भूगोलमा पनि उसले कब्जा गर्नका लागि त्यहाँका बस्तीहरू उठाउने क्रममा समस्या आयो। त्यहाँ सारा चाहिँ मान्छेहरू उर्ले। त्यसो गरिसकेपछि त्यहाँबाट चाहिँ उसले त्यो एमसीसी चाहिँ छोडेको छ। त्यस्तै चाहिँ घानामा पनि एमसीसी सुरु भएर छोडिएको छ, उसले बजेट रोकिदिएको छ। किन भन्दा उसले भएको अनुकूल गर्न पाएन भने उसले त्यो लगानी गर्ने हो, उसका राष्ट्रका भोका नाङ्गा मान्छेलाई हेरेको छैन। आज अमेरिकामा बेरोजगारी भइसके तर त्यहाँ उसले हेर्न सकेको छैन। यो त हामीलाई आर्थिक रूपमा चाहिँ हाम्रो चाहिँ दिमागलाई किन्न खोजेको, आर्थिक रूपमा दिएर तेरो देश धनी हुन्छ भनेर हामी धनी होइनौँ, हामी कङ्गाल हुनेछौँ। यो कुरा बुझे हुन्छ। आज घनाले त्यसै गरेछ। श्रीलङ्काले त के भनौ, यो त पासोको संज्ञा हो, यो त हरेक नागरिकले आत्महत्या गर्नुपर्ने पासो हो भनौ। नेपालका लागि पनि यही पासो भन्दा पनि यो ठुलो हो। आज श्रीलङ्काको बौद्धिकताले बुझ्यो, उसले त्यो सम्झौता दोहोऱ्याइ तेह्रै पढो, त्यस पछाडि श्रीलङ्काले त्यो कुरा मानेन र आज श्रीलङ्का पनि तपाईँको चाहिँ यसबाट पन्छेको छ। त्यसै गरी कोसोभोमा एमसीसी हट्यो। कोसोभोमा चाहिँ जब उनीहरूले यो कुरा बुझे, उसले लगानी गर्न थालिसकेपछि जब उसको मात्रै निगरानी उसले गरेको हुनुपर्ने त्यहाँ सयौं बस्तीहरूलाई असर परिसकेपछि त्यहाँबाट चाहिँ उसले कोसोभोको खरबौं रुपियाँ ऋण चाहिँ पर्यो, उसले त्यसको पैसा भुक्तानी समेत गरेको छैन। कोसोभोमा पनि त्यसै गरी हटो। त्यसपछि अर्को गरेर मादागास्कर त्यस्ता देशमा पनि यही समस्या आएको छ र आज कैयन देशहरू 24-25 देशहरू आज रुँदैछन्। त्यो देशले के भएको भन्ने कुरा नेपालले बुझ्न जरुरी छैन? यहाँहरूलाई प्रश्न, हामी कहाँ कुदेका छौँ?
तपाईलाई कुन घट्टो खुवाएको छ चाहिँ कम्युनिस्ट र काङ्ग्रेसले र जे उनीहरूका तपाईँका नेता ती होइनन्। तपाईँले 2046 सालमा चाहिँ बुझ्नुभयो को आएर चन्द्रशेखर आएर तपाईँलाई चाहिँ यहाँ चाहिँ आन्दोलन गराइदियो, उसैको बलबुतामा भयो। 2007 सालको आन्दोलन पनि जब ब्रिटिसहरू हिँडिसकेपछि आफ्नो अनुकूलता पार्न ब्रिटिसले यहाँको राज संस्था बचाइदिएको थियो। जब ब्रिटिस हिँडे राणाहरूलाई चाहिँ ब्रिटिसले बचाएका थिए। जब राणाहरूलाई चाहिँ तपाईँको फेरि चाहिँ आफ्नो अनुकूलता पारेर यहाँका भूभाग र जमिनहरू लिनका लागि फेरि भारतले अर्को रोल खेलेको थियो र 7 सालको परिवर्तन ल्याइयो। हरेक परिवर्तनमा हाम्रा खोला नाला बेचिएका छन्, हाम्रा सिमाना बेचिएका छन्। 46 साल पछाडि पनि हाम्रा आज 223वटा त उद्योग धन्दा कलखाना हाम्रा बन्द भए। नेपालभरिका गार्मेन्टहरू बन्द भए, यहाँका कटन फ्याक्ट्री बन्द भए, यहाँका सिमेन्ट कारखाना बन्द भए। त्यो के थियो भन्दा भारतको स्वार्थ थियो। त्यो तपाईँको बीपी कोइरालालाई उनीहरूले शिक्षित र प्रशिक्षित बनाएर पठाएका थिए। तपाईँको पुष्पलाललाई तपाईँको चाहिँ बसु जतिको चाहिँ शिष्य बनाएर यहाँ स्थापना गरिएको थियो र उनीहरूकै अनुकूलताको काम गर्ने हो। भोटर्स मात्रै तपाईँ हो, तपाईँलाई प्रलोभन देखाउने हो, तपाईँलाई झुट्टा आश्वासन देखाउने हो, तर तपाईँले यथार्थ कुरा त बुझ्न नसक्नु तपाईँको कमजोरी हो। त्यसले गर्दा आज चाहिँ यस्ता सयौं देशहरू चाहिँ तपाईँका आज एमसीसीमा चाहिँ दुःख पाएर चाहिँ छोडेका छन्। हरेक चाहिँ हाम्रा बुँदागत रूपमा हेर्ने हो भने मैले अघि नै भने मैले धेरैवटा कुरै गर्नु, यो परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति दिनुपर्ने छ भनेपछि हामीले टोटल रूपमा संविधानभन्दा माथिको एमसीसी हो के नेपाली जनतालाई नम्बर 1 प्रश्न। तपाईँ नेपाली जनताले 2072 को संविधानलाई ठुलो मान्नुहुन्छ कि एमसीसीलाई? यति प्रश्न मलाई जवाफ दिए पुग्छ। यदि कसैसँग दम्बा छ एमसीसी भन्दा नेपालको संविधान ठुलो हो भनेर, अनि यदि एमसीसी लागू हुँदा नेपालको संविधान विवाद रहँदैन भन्ने कुनै कसैसँग छ बोल्न सक्नुहुन्छ? यो संविधान पढ्नु भएको छ र अमेरिकाको संयुक्त राज्य अमेरिकाको संविधानले के व्यवस्था गरेको छ, उनीहरू आफ्नो देशको सुरक्षालाई यो संविधान हेर्नुहोला वेबसाइटहरूमा जहाँ पनि पाइन्छ। उस पहिला अध्ययन गर्नुहोस्, अध्ययन गर्ने हो। जस्तै मौलिक जरोकिलो पार्टीले त्यस पछाडि चाहिँ त्यसको चाहिँ उद्यमशीलता, अनि पहिला तपाईँ आफूमा क्लियर हुनुहोस् अनि मात्रै त्यो कुरालाई बोल्ने गर्नुहोस्। यदि तपाईँ चाहिँ तपाईँका नेताले भरमा हावाका तालमा तपाईँ हिँड्दाखेरि, तपाईँ कम्युनिस्टका नेताका पछाडि कुद्दाखेरि आज तपाईँले 2072 को संविधान प्राप्त गर्न यतिका वर्ष लाग्यो भने तपाईँले एउटा एमसीसी पास गरिसक्दा यो संविधानलाई निकम्मा बनाएर यसलाई विवादित बनाएर योभन्दा ठुलो संविधान र अनि संविधानले उसलाई कारवाही गर्न नसक्ने, संविधानभन्दा माथि सरकार भनेको संविधान हो के, संविधानलाई लागू गराउने सरकार हो। सरकारले एमसीसीमा सोध्नुपर्ने भोलि नागरिकलाई खटाउनु पर्दा। अनि यहाँका चाहिँ उसले एमसीसी खुसी भएन भने उसले बजेट रोकिदियो भने हुने, अनि यहाँको चाहिँ कुनै पनि सरकारको निकायले त्यसको चाहिँ लेखा परीक्षण गर्न नपाउने एमसीसी हुँदैन। नेपाली जनताले बुझ्ने भाषा भन्नुहोस् भनेको थियो। त्यसले गर्दा मैले योभन्दा बौद्धिक रूपले पनि म भन्न व्याख्या गर्न सक्थेँ, तर मलाई सोधेका साथीहरूको जिज्ञासा अनुसार म बोलेको छु। जम्मा 2टा कुरा, तपाईँ संविधान मान्ने कि एमसीसी मान्ने? जम्मा 2टा कुरा। एमसीसी ठुलो हो कि संविधान ठुलो? जम्मा 2टा कुरा। तपाईँ चाहिँ अमेरिकन सेनाको अथवा चाहिँ तेस्रो मुलुकको चाहिँ जनता भएर बस्ने कि नेपालको सर्वसम्पन्न जनता भएर बस्ने? अब तपाईँ कपुतन्त्रको चाहिँ दासत्व स्वीकारेर रहने कि स्वतन्त्र सर्वसत्ता नेपाली जनता र स्वैमानी नेपाली भएर बाँच्ने? तपाईँसँग 2टा कुरा। अब तपाईँ यो देशलाई बिग्रिएको, भत्किएको, नासिएको र चाहिँ विदेशी विधर्मीहरूले खेलवाड गरेको देख्ने कि नेपालीले बनाएर विश्वको विकसित मुलुकहरूको दाँजोमा पुर्याएको हेर्न चाहने? तपाईँ अब यहाँ टोल विकास समितिको सदस्य अध्यक्ष राख्दियो भनेर फुरुक भएर घर घरमा गएर कम्युनिस्टका कुरा गर्ने कि आफ्नो सभ्यता र संस्कृतिको विषयमा घर घरमा प्रचार गर्न देश गौरवशाली र नेपालको अस्मिता बचाउन कुद्ने? अब तपाईँ कपुतन्त्रीहरूको दासत्व स्वीकार गरेको नागरिक बन्ने कि स्वतन्त्र र स्वाभिमानी नेपाली बन्ने? तपाईँसँगै छन् प्रश्न। अरूले बनाइदिँदैन, तपाईँको देश अरूले बनाउँदैन। यदि तपाईँले गर्न सक्नु गर्नुहोस्, गर्ने मान्छेलाई बाधा नपुर्याउनुहोस्। तपाईले यहाँ कुनै कुरो छैन। मैले अघि नै भने तपाईँ नेपालको यदि संविधान मान्नुहुन्छ भने तपाईँ एमसीसी को विरोध गर्नुहोस्। तपाईँ नेपालको संविधानलाई म मान्दिनँ भन्नुहुन्छ भने तपाईँ एमसीसी लाई स्वीकार गर्नुहोस्। एमसीसी स्वीकार गर्नु भनेको संयुक्त राज्यको अमेरिकाको संविधान स्वीकार गर्ने नागरिक हो तपाईँ। तेस्रो मुलुक यहाँ मानिराखेका छन् नि, देख्नु भएको छ। 7,008 जना त हाम्रा नेताहरू नै तलबीमा छन्। 38,000 मान्छेहरू त अहिले
भारतकै तलबमा चाहिँ नि विभिन्न चाहिँ चाहे धार्मिक संस्थामा होस् चाहे जेमा जोडिएर तलब खाएका लिस्ट त हामीसँगै छन् भनिसकेपछि अब तपाईँ त्यो लिस्टभित्र पर्ने कि तपाईँ गौरवशाली देशको अस्मिता बचाउने नागरिक बन्ने हो भने यदि यो संविधान मान्नुहुन्छ भने तपाईले यो संविधानलाई पनि विवाद गर्ने, संविधानभन्दा माथि रहेको, भोलि मृत्यु हुँदा यहाँ कुनै दण्ड सजाय समेत नहुने, उन्मुक्ति भनेको के भन्दा संविधानभन्दा ठुलो होइन त एमसीसी, उसलाई कुनै कारबाही नहुने, लेखा परीक्षण नहुने, उसको लेखा परीक्षण हेर्न अधिकार नेपाललाई नहुने, नेपाल सरकारले खटाउनु पर्दाखेरि त्यसको अनुगमन गर्नुपर्दा उसँग स्वीकृति लिनुपर्ने। तपाईँ एउटा विदेशबाट 50 अरब आइसकेपछि ल अमेरिकालाई हामी हरेक नेपालले 1 रुपियाँ उठाउँछौँ, 50 अरब खर्च गर्छौँ, 50 अरब लिएर अमेरिका जाँदा अमेरिकाको एउटा क्षेत्र यस्तो दियोस् हामीलाई कि हामी नेपालीलाई नसोधी केही पनि काम गर्न उसले नपाउने। ल हरेक नेपालीले चाहिँ चाहिँ पैसा उठाउँछौँ 50 अरब, एउटा एमसीएल त हामी जस्ता नेपालीहरूको 72 अरब रुपियाँ चाहिँ घोटाला गरेर हिँड्यो भने हामी नेपाली त 72 अरब रुपियाँ त हामीले छुट दिएको छौँ भने त्यो मेरो 50 अरब रुपियाँका लागि हामी चाहिँ झुक्दैनौँ, नेपालको अस्मितालाई बेच्दैनौँ। हामी अमेरिकाको यस्तो ठाउँ खोज्छौँ, त्यही भारतले दियोस् हामीलाई। हाम्रा भूभागले जति हेक्टर जमिन उसले कब्जा गर्नको लागि एमसीसी लागू गरेको छ त्यति नै रुपियाँ उसले त्यति नै खर्च गरोस्, 13 अरब खर्च गरोस्, 50 अरब हामी हरेक नेपालीले घर घरबाट उठाएर हामी त्यहाँ चाहिँ विकास गर्छौँ भनेर जान्छौँ। त्यसको अस्मिता, त्यसको धर्म, त्यसको संस्कृति, त्यहाँको सभ्यता अनि उनीहरूका जति पनि त्यहाँका खनिज पदार्थ छन् डोकाका डोका ल्याउँछौँ कि नाम्लो लाएर ल्याउँछौँ कि क्विन्टलका क्विन्टल हामी नेपालभित्र भित्र्याउँछौँ। के अमेरिका तयार छ? के भारत तयार छ? युरोपियन कन्ट्रीहरू तयार छन्? हामी नेपाली तयार छौँ। तर हाम्रो देशको युरोनियमका लागि, हाम्रो देशको हरेक कुराको लागि, हाम्रो सामूल अन्त्य गर्नका लागि हामी एमसीसी मान्दैनौँ। अब मलाई यहाँ दोस्रो कुरा छ, कुटिल जाल भनेको के हो? कुटिल जालबाट हालसम्म कतिवटा राष्ट्रको सभ्यता संस्कृति मासियो। तपाईँले धेरै कुरा त गर्नुभयो ओलीजी, सभ्यता मासिएका कुनै 10-20 देशको नाम भन्न सक्नुहुन्छ भन्नुभयो, 100 देशको नाम भन्न सक्छु राखेको छ। त्यही भएर जनताका अगाडि म सामुमा घरिघरि आउँछु, किन भन्दा आज सभ्यताको यति नष्ट गरेको छ कुटिल जाल भनेको। पहिला म भन्छु नेपालमा कुटिल जाल जस्तो कम्युनिस्टको कुरा गर्दा कम्युनिस्टले के भनेर कुटिल जाल पनि नेपालको सत्ता परिवर्तनमा कम्युनिस्टहरूले लासलाई कुटिल जाल गर्छन्, लासमा राजनीति गर्छन्। यहाँलाई म भनिदिन्छु, हिजो झापा काण्ड भयो, त्यही लासको राजनीति गरेर उनीहरू जेल गए, त्यसैलाई इस्यु बनाए। कम्युनिस्ट आज यो ठाउँमा आउने मदन भण्डारीको लासमा राजनीतिक भयो। तत्कालीन त्यतिखेर चाहिँ काङ्ग्रेसलाई आरोप लाइयो, कहिले को अलिकति बलियो छ त्यसैलाई लाइयो, कहिले गिरिजा प्रसाद कोइराला लाइयो। गरे कसले हो तोसँग उसले अनुसन्धान गर्दैन, हावामा बोलिदिन्छ, जनताको भावनात्मक कुरा ल्याउँछ। विद्यादेवी भण्डारीलाई चाहिँ सेतो साडी लगाएर काठमाडौँका गल्ली गल्ली चाहिँ हाम्रो महामहिम राष्ट्रपति ज्यू, अहिले वर्तमान राष्ट्रपति ज्यूलाई चाहिँ सेतो साडी लाएर उसले राजनीति गर्यो। उसले जहिले पनि कम्युनिस्टहरूले लासमा मरेको ज्यानमा शहीदका नाममा उसले राजनीति गर्छ। उसको त्यो कुटिल जाल हो। किन भन्दा मान्छेको भावनात्मक रूपमा उसले भावना तान्छ, उसलाई त्यसै गरी पढाइया छ, उसलाई लगेर चाहिँ विदेशमा भूमिगत बन्छन्। कम्युनिस्ट काङ्ग्रेस सबै नेतालाई लगेर राजनीति गर्ने तौर तरिका र नेपालको वातावरण सम्बन्धीको कुरा गरेर भारतले शिक्षित र प्रशिक्षित गरेर पठाएका छन्। कसैलाई चाइनामा लगेर प्रशिक्षित गरेका छन्। उनीहरूले सबैभन्दा अगाडि नेपाली जनताको मनस्थिति बुझेका छ। नेपाली जनता लास्टमा सबैभन्दा बढी भावुकता हुन्छ। एउटी सेतो साडी लगाए कि महिला कुनै बाटोमा रुँदै छिन् र हलाप गरेर अब चाहिँ मेरो लोग्ने खोजी पाऊँ, मलाई यस्तो भयो, मलाई चाहिँ यहाँसम्म हो भनेपछि हरेक हाम्रा नारीहरू 51% नारीहरूको आँखाबाट आँसु झर्छ। अनि छोरा मान्छेहरूले पनि मेरी चेलीबेटी यस्तै भयो नि के हुन्छ भनेर आखिर एकै भोट त हो नि भनेर त्यहाँ भोटको राजनीति हुन्छ। त्यो कम्युनिस्टले बुझिया छ। अब यो नेपालीले बुझ्नुपर्छ, अब हरेक नेपालीले बुझ्नुपर्छ, यिनीहरू लास्टमा राजनीति गर्छन्। कङ्ग्रेस जहिल्यै पनि झुट्टा आश्वासन र खोला नालालाई साक्षी राखेर राजनीति गर्छ। देखिहाल्नु भएको छ। आज यदि नेपालमा एउटा पनि इसाई मिसनरी थिएन, जब गिरिजा प्रसाद के अरे चाहिँ बीपी कोइराला चाहिँ नेपालमा चाहिँ पहिलो चाहिँ शिक्षा मन्त्री भएपछि नेपालमा सुरु भयो इसाई ल्याउने भनेको बीपी कोइराला हुन्। धर्मान्तरण गराउने काङ्ग्रेस हो। यो प्रष्ट छ। किन भन्दा सेन्ट जेभियर स्कुल ल्यायो विद्यालयका नाममा। आज 600 भन्दा बढी यहाँ बाइबलका केन्द्रहरू छन्। आज
हरेक चाहिँ नि तपाईँका हरेक जिल्लामा अहिले मिसनरी स्कुल एउटै जिल्लामा 3-4वटा बनिसके। भोलिको जम्मै शिक्षा तन्त्र, शिक्षाको आर्थिक पैसा अमेरिका जाँदैछ। सबभन्दा महँगो पनि छ, स्कुल पनि महँगो छ। त्यहाँ कुनै कङ्ग्रेस कम्युनिस्टले चन्दा माग्न हिम्मत गर्दैन। हाम्रा काकाका छोराले खोलेको स्कुल आज बदनाम गर्छ हाम्रो भाइ भतिजो। तर मिसनरी स्कुल खोलेका ठाउँमा चन्दा माग्न जाँदैनन्। जति भनौँ त्यति फिस तिर्नुपर्छ। त्यहाँभित्र त एक दिन अभिभावकलाई बोलाउँदा अभिभावक गएर भने अभिभावकलाई पनि त्यहाँ जरिवाना छ, फिसमा लेखेर पठाउँछ। त्यो कुरो हामीले अनुसन्धान गरेका छौँ। तर नेपाली चुइक्क बोल्दैन। तर यस्तो अनुसन्धान नेपालले गर्दैन कि अहिलेसम्म मिसनरी स्कुलमा पढेको एउटा सिड्यो मलाई देखाउनुहोस्। एउटा गर्व लाग्ने खालको पदमा पुगेको पनि फेरि मान्छे छैन। मिसनरी स्कुलले दासत्व मात्रै स्वीकार गर्न, जेसिस क्राइस्टसँग आत्मसाक्षी गराउने मात्रै हो। अङ्ग्रेजी बोलेर पढेको हुँदैन। आज हरेक विद्यालयमा तपाईँले हेर्नुहोला, ल मिसनरी स्कुलमा पढेको यो चाहिँ मान्छे ठुलो भएछ भनेर मलाई एउटा देखाउनुहोस् न, कहीँ छ? आज त्यसरी चाहिँ शिक्षा क्षेत्रमा कङ्ग्रेसले चाहिँ त्यो भित्र्या 7 सालमा गएर कोशी ब्यारेज, त्यस पछाडि गएर 17 सालको परिवर्तनमा गण्डक, त्यस्तै चाहिँ तपाईँको टनकपुर काङ्ग्रेस कम्युनिस्टै भएर सिद्ध्याएका हुन्। हरेक यहाँका चाहिँ तपाईँका जल जमिन जङ्गललाई साक्षी राख्दै यिनै दिएर चाहिँ जहिले पनि चाहिँ यो ग्रान्ड डिजाइन भनेर ग्रान्ड डिजाइन भनिदिने। यो पछि थाहा हुन्छ, बेला आएपछि बोल्छु भने चिता चढेपछि जलाइसक्यो। ग्रान्ड डिजाइन त्यसै हरायो। त्यसले गर्दा ग्रान्ड डिजाइन भनेर चाहिँ एउटा जहिले पनि नभएको कपोकल्पित कुरा काङ्ग्रेससँग एउटा ओड बनाउँछ। त्यो ओडमा उसले राजनीति गर्छ। बेला आएपछि बोल्छु, बेला आएपछि बोल्छु। यो कङ्ग्रेसहरूको चाहिँ सिद्धान्त हो। त्यो कुटिल जाल हो। त्यसैलाई कुटिल जाल भन्छ। त्यसले गर्दा उनीहरूले चाहिँ शिक्षा क्षेत्रमा तपाईँको पहिलो चाहिँ भित्र्याए। यो कुरा हामीले चाहिँ बुझ्न जरुरी छ। क्या हो कुटिल जाल? आज देशमा संसारमा यदि धर्म एउटै छ, के अरे चाहिँ धर्म भन्नाले चाहिँ के अरे देवता एउटा भनेको छ। कतिवटा देवता छन्? ईश्वर त एउटा छ भनेको छ। तर त्यो ईश्वर एउटै छ भने जसले जुन देशमा जे संस्कृति छ ती रमाए भइगयो नि। विश्वको संस्कृति मास्न हिँड्नुपर्ने के? त्यसले गर्दाखेरि यो कुरा बुझ्न जरुरी छ। यदि ईश्वर भगवान एउटै छ भने भगवान चाहिँ फेरि किन मान्छे परिवर्तन भएर उसको जुन रीतिले जाँदा पनि एकै ठाउँ जान्छ? चाहे तिमी बाइबल पढ, चाहे चाहिँ कुरान पढ, चाहे तिमी राम पढ, सीताको कहानी पढ, अथवा चाहिँ भीमे पाते गर, अथवा तिमी ढ्याङ्ग्रो ठोक मस्टो पूजा गर, जे गर, हिन्दू बौद्ध, आखिर ईश्वर त एउटै छ। एउटा ईश्वर छ भने त्यो ईश्वरसँग आफू चाहिँ लिन हुने कुरा, आफूले आत्मबोध गर्ने कुरा आफ्नो तरिका छ भने त्यो किन चाहिँ धर्मान्तरण गर्नु पर्यो? त्यही संस्कृति छोड्दै भइगयो नि। कुरा यो। र आज मलाई यहाँ सोधेको प्रश्न अहिले फेरि जाला। अब यहाँ मलाई चाहिँ सोधेको रहेछ कि इन्द्रजी यहाँले चाहिँ कतिवटा देशको सभ्यता संस्कृति मास्यो भनेको छ। सुन्नु होला, सबभन्दा पहिला चाहिँ विश्वमा सबैभन्दा पहिला पेगन सभ्यता सकेको मिसनरीहरूले, पेगन। दोस्रो बिजनेस, त्यसपछि प्राचीन रोमन, त्यसपछि हेलोनिक, त्यसपछि हेलोवेती, त्यसपछि रिसियन, त्यसपछि ग्रिक, युनानी, इन्का, कुश, नुबिया, अक्सुक, शिवा, केल्ट, क्रिटे, सुडानी, बाटु, घाना, लुन्डा, इजिप्ट, मया, मलय सभ्यता, बेल्स, मायगर, जर्मन, ग्रेक, सेक्स, गाथ, स्काट, मेचे, प्रेतान्ती, नार्मा, बेल्जिनिया, जुनी, हित्ती, एमरित, अङ्कन, अग्नि, अशान्ते, माली, मिश्री, आर्यन हुँदै अब नेपालको धर्म संस्कृति हिन्दूमा आज आँखा पुगिसकेको छ। आज हामीले चाहिँ आज 68 नम्बरमा नेपालको धर्म संस्कृति मासिँदैछ। 67वटा मुलुक, अफगानिस्तान 67मा पर्छ। नेटोको सेना त्यहाँ आएर बसिसक्यो, 10, 12, 15, 20 वर्ष भइसक्यो। भने अब नेपाललाई कुन परियोजना ल्याउँदा फसाउन सकिन्छ त्यही काम भइराखेको छ। अनि फेरि नेपालीले नबुझ्ने, अफगानिस्तानको अहिले बम पड्किँदा को मर्दैछन्? तालिबान मात्रै मर्छन् कि अरू नागरिक पनि मर्दैछन्? यो कुरा किन नेपालीले नबुझेको? नेपालीसँग कतै रगत छ, सञ्चालन रगतले गरेको हो कि पानीले हो? हामीले बुझ्न जरुरी छ कि छैन? अध्ययन गर्न जरुरी छ कि छैन? त्यसले गर्दा यी सभ्यता आज मासेको छ। अब तपाईँको कुटिल जाल भनेको सबभन्दा पहिला विभिन्न तरिकाको कुटिल जाल हुन्छ। जस्तो मैले कम्युनिस्टको सिद्धान्त सिकाएँ। कम्युनिस्टले संसारमा लासमा राजनीति गर्छन्। संसारका चाहिँ परिवर्तनहरूमा कम्युनिस्टले दशकौँका लासलाई सिद्ध्याउँछ र त्यही लासलाई चाहिँ सारा संसारलाई देखाउँछ र त्यो लासमा राजनीति गर्छ कम्युनिस्टले।
चाहे जुनसुकै कुराहरू हेर्नुहोस्, माओवादीले पनि देशमा 17,000 को लासमाथिको राजनीतिको, आज कम्युनिस्ट यो ठाउँमा आएको छ लासको राजनीति गर्छ, उसले विकासका र वैचारिक सिद्धान्तका कुरा गर्दैन। द्वन्द्वात्मक राजनीति गर्ने मान्छेहरूले जहिले पनि लासको राजनीति गर्छन् कि त षड्यन्त्रकारी काम गर्छन्, उनीहरूले विचारको बहस कहिले पनि गर्दैनन्। अहिलेसम्म नेपालकै आज विश्वका देशहरूमा राज्य राष्ट्र सिद्धान्त जो युगद्रष्टा डाक्टर नीलमणि अधिकारीले प्रतिपादन गर्नुभएको राज्य राष्ट्र सिद्धान्त छ, त्यो सिद्धान्तले भन्दा अरूले त नरसंहारै गर्ने हो। एउटै मात्रै सिद्धान्त हो जो राज्य राष्ट्र सिद्धान्त, त्यसले मात्रै विचारको बहस गर्छ, विचारको क्रान्ति गर्छ। जबसम्म नागरिकमा विचारको क्रान्ति हुँदैन, विचारको बहस हुँदैन, अन्धभक्त बनाएर उसलाई चाहिँ आफ्नो शिष्य बनाएर आफ्नो कार्यकर्ता बनाएर दासी बनाएको कार्यकर्ता मात्रै हो, दासी मानसिकताको हुन्छ। त्यसले गर्दा जब विचारको बहस हुन्छ, जब विचारको बहस भएपछि बौद्धिक व्यक्तित्वहरू आउँछन्। आज यही झापामा भन्नुहोस्, मैले कसैको नाम चाहिँ त्यस्तो गरेर लिएको होइन, ल झापामा कति विद्वान, झापाका 3 नम्बरमा कति विद्वान, हाम्रो पूर्णसिंह राजवंशीलाई हामीले स्वीकारेको होइन र सांसद अहिले पनि स्वीकार छ त 2-4 जना सांसदहरूलाई, उहाँसँग के बौद्धिकता छ त, के भन्दा द्वन्द्वात्मक राजनीतिकले निम्त्याउने त्यस्तै व्यक्तिलाई मात्रै हो। द्वन्द्वात्मक राजनीतिकले निम्त्याउने भनेको त्यस्तै व्यक्तिलाई। किन? जो व्यक्ति द्वन्द्वात्मक राजनीति गर्न अग्रसर हुन्छ, ढुङ्गा हान्न सज्जन मान्छे जाँदैन, अर्काको घर आगलागी गराउन सज्जन मान्छे जाँदैन, बाटामा कुदेको टडक जलाउन सज्जन मान्छे जाँदैन, त्यहाँ विसर्जन मान्छे जाने हो, त्यस्तैको हुलभिड जाने हो। अनि त्यस्ता मान्छेहरूबाट प्राप्त गरेको नेतृत्व त्यही वर्गकै हुन्छ। त्यही भएर अहिले नेपालमा हरेक कुरामा किन यो समस्या त? आज बोल्नेको थिति छैन। प्रधानमन्त्रीज्यूलाई हेऱ्यो भनेदेखि जम्मै गाउँ खाने तुक्का र कथामा छन्। आज चाहिँ अरूलाई हेऱ्यो भने त्यस्तै छन्। देशको नाप नक्सा थाहा नपाउने, देशको भूगोल थाहा नपाउने, देशका संरचना थाहा नपाउने। अहिले यी भएका सांसद मन्त्रीहरूलाई तपाईँलाई चाहिँ 5-5 हजार रुपियाँ दिने, ल एउटा निवेदन लेखेर ल्याउनुहोस् भन्ने नि, ती सबै सांसदले भाँतीपूर्वकको निवेदन प्रधानमन्त्रीज्यूले पनि ल्याउनुहुन्छ हुन्न, थाहा छैन। भनेपछि तपाईँको द्वन्द्वात्मक राजनीतिकमा मान्छे बुझेको हुँदैन। तपाईँले पढेको कुराहरूलाई 2-4वटा पढेका देख्नुहुन्छ होला, बाबुराम भट्टराई नाम लिनु होला, तपाईँले चाहिँ अर्को पुष्पकमल दाहाल पनि बिए पास भन्नु होला, अर्को झलनाथ खनाल बिए पास भन्नु होला। तपाईँले चाहिँ ती सबैको मानसिकता बिकाउ हो, त्यो सिद्धान्त काम छैन। उनीहरूले पढेको किताबमा के पढे मलाई थाहा छैन, तर उनीहरूको मानसिकता भनेको अर्काको झोला बोक्ने गुलामी भएर आएका मानसिकता हुन्। देशको बारेमा एक दिन सोचेका छैन। आज पशुपतिनाथभित्र चर्च ठडिँदा सरकार मौन छ। सरकारहरू सोल्टी होटलमा कुनै धर्म यज्ञ गर्न तयार छ, तर पशुपतिमा जान सरकार घिन मान्छ, शरम मान्छ। अनि चुनाव ताक आएपछि भजन समूहमा 4-4वटा कुर्सी र हार्मोनी बोकेर झोला चाहिँ साडी बोकेर आफ्ना श्रीमती परिचालित गर्छन् नेताहरू। अनि त्यसैमा हामी कुदेका छौँ। यो कहिलेसम्म? नेपाली नागरिकले यो कुरो कहिलेसम्म बुझ्नुहुन्छ? तपाईँ झोलामा हालेको साडी दिँदा, हातमा गएर ढोक दिँदा, अनि चाहिँ गएर एकछिन तपाईँले गाउँदै गरेका भजनमा बिसेर ताली पिट्दाखेरि अनि हामीले यो त धर्मात्मी रहेछ भन्ने। तर पशुपतिमा आज चाहिँ चर्च छडिँदाखेरि नबोल्ने सरकार, पशुपतिमा ढुङ्गा हान्ने सरकार, पशुपतिको वास्ता नगर्ने सरकार, आजसम्म कुन चाहिँ माननीय मन्त्री चाहिँ पशुपतिमा गएर तपाईँको चाहिँ त्यहाँ सेवा पूजा गर्छ। अनि तपाईँ चाहिँ निधारमा टिको लाएर बिहान बेलुका पूजापाठ गर्नले फेरि तिनीहरूलाई नेता मान्ने कतिसम्म हैसियत रहन्छ? तपाईँले कस्तो भगवान पुज्दै हुनुहुन्छ? यो कुरा तपाईँले बुझ्न जरुरी छ। हिन्दू, बौद्ध, किराँत, जैन जे जति छन्, जुनसुकै धर्मका, मुस्लिम हुन्, प्रायः जुनसुकै हुन्, अध्यात्मक हो, सिद्धान्त विचार। हामी कुनै धर्म विरोधी होइनौँ, तर धर्म आफ्ना ठाउँमा हुन्छ। हामीलाई कुकुरलाई पूजा गर्छौँ हिन्दू धर्मले, तर कुकुरका स्थानमा बस्छ। कुकुरलाई पूजा गरेँ भनेर मैले बेडमा ल्याएर कुकुरसँग सुत्ने जात मेरो होइन। मेरो अस्मिता बचाउने हो, मेरो सबैलाई सम्मान गर्ने हो। गाईलाई हामी गौ माता भनेर पूजा गर्छौँ, तर गाईलाई कहिले पनि सिरक डस्ना हालेर हामीले बिस्तारामा सुताउँदैनौँ, त्यसको पनि सीमा। तर हामी सबैको अस्मितालाई मान्दछौँ। हामी निषेधको राजनीति गर्दैनौँ, सबैलाई मान्न तयार छौँ, तर त्यो मान्नेमा पनि तरिका छन्। त्यो आफ्नो ठाउँमा बसेर मान्नुपर्छ। हरेक भाषालाई हामी संरक्षण गर्छौँ, हरेक भाषा हाम्रा हुन्, तर त्यो कुरा चाहिँ होइन। हामी चाहे इसाई हौँ, चाहे हामी चाहिँ बौद्धिस्ट हौँ, चाहे हामी किराँत हौँ, चाहे हामी मुस्लिम हौँ, हामी सब आध्यात्मिक पाटोका मान्छे हौँ। हामीमा सहिष्णुता हुनुपर्छ, हामीमा आक्रामक शैली हुनु हुँदैन, हामी आक्रामक गर्नु हुँदैन, सबै समान छौँ। जसलाई जे इच्छा छ, तर कसैलाई डर धाक देखाएर, कसैलाई लोभ लालचा गराएर
कसैको धर्ममाथि आँच पुर्याएर अथवा कसैलाई चाहिँ त हिन्दू बन, कसैलाई बौद्ध बन, त कसैलाई चाहिँ यो इसाई बन, कसैलाई चाहिँ मुस्लिम बन भन्ने यो प्रावधान राम्रो होइन। त्यो उसको स्वतन्त्रता हो। तर सबै धर्म अध्यात्मिकका पाटा हुन्, त्यहाँ सबैमा अध्यात्मिकै हुन्छ। आफूले ईश्वर मान्ने तरिका हो। त्यसले गर्दा कुनै धर्मप्रति हामीले आक्षेप लगाइरहनु पनि उचित हुँदैन। तर नेपालको अस्मिताका बारेमा हामी पशुपतिनाथ, यहाँ बस्ने इसाईको पनि हो त एउटा गहना हो पशुपतिनाथ। यदि पशुपतिनाथलाई ढुङ्गा हान्दा यहाँका चाहिँ इसाईका साथीहरूलाई पनि ज्वरो आउनुपर्छ, यहाँका मुस्लिम साथीलाई पनि आउनुपर्छ। यहाँको गौतम बुद्धको ठाउँलाई आज चाहिँ कसैले हेला गर्छ भने यहाँ जुनसुकै धर्म सम्प्रदाय मान्ने साथीहरूलाई टाउको दुख्नुपर्छ, ज्वरो आउनुपर्छ। त्यो कुरा त्यो हाम्रो देशको अस्मिता हो। तपाईँ जुनसुकै धर्म संस्कृतिमा रमाउनुहोस्, त्यो टाउको दुख्दैन। तर नेपालमा भएका जे जति छन् त्यही पशुपति हेर्न चाहिँ सयौँ चाहिँ तपाईँका टुरिस्टहरू चाहिँ आउँछन्। आज चाहिँ तपाईँको पाथिभरा देहीमा चाहिँ दिनको चाहिँ सालाखाला गर्दा, यो लकडाउनले गर्दा हो, त्यहाँ चाहिँ 400वटा गाडी जान्छन्। लगभग दिनको 40,000 मान्छे आज काठमाडौँ पुग्दा के अरे चाहिँ पाथिभरा पुग्दैछ। 400 गाडी दैनिक जान्छन् त्यहाँ। हामीले त तथ्याङ्क सङ्कलन गरेका छौँ। आज चाहिँ पाथिभराले कति चाहिँ मान्छेको चाहिँ आज राके रक्सेदेखि तपाईँका भातका होटल चलेका छन्, जुनसुकै जातिले सुविधा पाएको छ। एउटा चाहिँ इसाई धर्म मान्ने साथी पनि गाडी चलाउन पाइराखेको छ। अर्को चाहिँ बुद्ध मार्गीले पनि होटलमा भात बेचिराखेको छ। अर्को चाहिँ साथीले केही गरिराख्या होला। अर्को मुस्लिम दिदीबहिनीले चुरा धागो पोते बेचिराखेको होला। सबैको व्यवसाय भएको छ, कसैलाई पनि घाटा छैन। त्यसले गर्दा हामीले यस्ता कुराहरूलाई हेर्नुपर्छ। हाम्रा देशका सम्पदा र हाम्रा देशका अस्मिताहरूलाई बचाउनुपर्छ। आज तपाईँको क्याथोलिक चर्चहरूले नरसंहार रूपमा चाहिँ आज चाहिँ 68 नम्बरमा नेपाललाई टार्गेट बनाएको छ। मैले यहाँका चाहिँ इसाई धर्मावलम्बी दाजुभाइलाई भन्न खोजे होइन, हाम्रा दाजुभाइहरू आक्रामक छैनन्। तर जुन किसिमको उनीहरूले चाहिँ आक्रामक शैलीमा हामीलाई विभिन्न चाहिँ भेषमा उनीहरूले हाम्रो संस्कृतिलाई आज सक्न खोजिरहेछन्। यदि हाम्रो संस्कृति सकिएका भोलिपल्ट हाम्रो जात मात्रै रहनेछ अनि हामी नरसंहारमा पर्नेछौँ। आज किर्गिस्तान हेर्नुहोस्, आज इथियोपिया हेर्नुहोस्, आज इस्टोमर हेर्नुहोस्, हरेक देशका संस्कृति पढ्नुहोस् न पहिला। त्यो कुरालाई चाहिँ हामीले यसरी हेर्नुपर्छ। त्यसले धर्ममा सहिष्णुता हुनुपर्छ। कुनै एक धर्म मान्ने साथीलाई होलोहोचो गर्नु हुँदैन। चाहे हाम्रो मुस्लिम होस्, चाहे हाम्रो चाहिँ इसाई होस्, चाहे चाहिँ बुद्ध मार्गी होस्, चाहे हिन्दू मार्गी होस्, सबै हाम्रामा हाम्रो सहिष्णुता छ। हामी सबैका सहृदय, स भनेको समान हृदय, सबैको समान हृदय छ। तर हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले आक्रामक शैलीमा कुनै पनि धर्ममाथि जान हुन्न र जुनसुकै धर्ममा अभ्यास गर्ने साथीहरूले आक्रामक रूपका विचारहरू प्रस्तुत गर्नु हुँदैन। यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। र मैले यहाँ भन्दै थिएँ, अब हामीले अहिले यसरी सभ्यता संस्कृति यदि हाम्रो मासियो भने यसले हामीलाई सबभन्दा ठुलो असर पुर्याउँछ। त्यसले गर्दा हामी नेपालीहरूले चाहे हामी जुनसुकै धर्मावलम्बी मान्ने हो, हरेक धर्मका ब्यानरहरू हामी एमसिसीको विरुद्धमा आउनुपर्छ। योभन्दा खतरा केही पनि छैन। यहाँ तिमी हिन्दू, तिमी बौद्ध अथवा तिमी किराँत, तिमी जैन भन्ने, तिमी मुस्लिम, तिमी चाहिँ यो भन्ने होइन। हामीले नेपालको अस्मिताका बारेमा, यो नेपाल जम्मै नेपालीको, सबै धर्मावलम्बीको, सबै जात जातिको, हामी 129वटा जात जाति छौँ, विभिन्न भाषाभाषी छौँ। हामी विविधतामा एकता छौँ। हामी सबैले सबैलाई सम्मान गर्न सक्नुपर्छ। यो नि हाम्रो मुख्य कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ मेरो पार्टीले गर्यो अथवा मेरो चाहिँ धर्म सम्प्रदायसँग सम्बन्धित मान्छेले गर्यो भनेर यो कुरामा हामी लाग्न हुन्न। नेपालको अस्मिता बचाउने हामी नेपाली हो। हामी जुनसुकै विचारमा, जुनसुकै आस्थामा, जुनसुकै पार्टीमा, जुनसुकै साम्प्रदायिकमा हामी बसौँ, त्यो आफ्नो पाटो हो। त्यसमा कसैले हस्तक्षेप, कसैलाई तिमीले यही गर्नुपर्छ भनेर त्यो छैन। आफ्नो स्वतन्त्र विचार हो। तर नेपालका हक हितका लागि, नेपालको सन्तुलन राख्नका लागि, नेपालमा भोलि आउने लडाइँका लागि आज तपाईँको अफगानिस्तानमा एउटा तालिबान मात्रै त्यहाँ सिद्धिया छैन। आम नागरिकलाई त्यसले असर पारेको छ। भोलि नेपालमा आएको एमसिसीले यहाँ भोलिका चाहिँ अहिले अघि नै मैले प्रश्न पारिसकेको छु एमसिसीको, जसरी उनीहरूले यो कुटिल मायाजालबाट जसरी चाहिँ हामीलाई आर्थिक प्रलोभन देखाएर उनीहरूले त्यहाँ गरेको त कानुनभन्दा माथि र उनीहरूले चाहिँ मारेको, परेको, बिहोरेको, भोलि कसैलाई हटाउनु पर्यो, उसको लोगो मात्रै हुने महालेखाको चाहिँ हाम्रो कुनै अर्थ छैन। कुनै हामीले चाहिँ त्यो विषयमा हामीले लेखा परीक्षण गर्न पाउने हाम्रो कुनै पनि अस्तित्व नरहने भएपछि मैले यहाँ बुदागत किन पढ्नु पर्यो? हरेक नेपालीलाई यो प्रश्न हो। नेपालीले यो कुरा बुझ्न जरुरी छ। मान्छौँ हामी सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ।
त्यो स्वीकार्नु पनि पर्छ। कसैले कसैलाई चाहिँ विभेद गर्न हुँदैन। हामी विभेदकारी नीतिको अन्त्य गर्छौँ, व्यवहारमै हामी त्यसलाई चाहिँ लागू गर्ने हौँ। त्यसले गर्दाखेरि हरेक विचारमा हामी नेपालीले आफ्नो राष्ट्रप्रति चाहिँ सोच्न जरुरी छ। यदि आफ्नो राष्ट्रप्रति सोचिँदैन र एउटा पार्टीले बोल्यो, एउटा पार्टीको अध्यक्षले बोल्यो, मलाई भोलि कारवाही गर्छ, मलाई वडा अध्यक्ष, तपाईँका लागि वडा अध्यक्ष ठुलो कि त्यो एमसिसी ठुलो? अस्ति एकजना मित्रले लेख्नु भएछ मलाई मेसेन्जरमा, इन्द्रजी मलाई सार्वजनिक ठाउँमा केही नलेखिदिनुहोस् है, म आउँदो चाहिँ नि उसमा चाहिँ एमालेबाट यहाँ हाम्रो चन्द्रगढी वन समुदायको चाहिँ अध्यक्ष हुँदैछु भन्नुभयो। आउँदो उसमा उहाँको उठ्ने दाउ रहेछ। अनि अब एउटा वन समितिको अध्यक्षका लागि उहाँले चाहिँ कम्युनिस्टले जति फटाइ गरे पनि सहनु पर्दो रहेछ। ल मैले त्यो बुझेँ के भनेपछि एउटा चाहिँ कमल थापाले चाहिँ राजाभन्दा राजा होइदिने अनि एमसिसी भन्दा एमसिसीमा कुद्नुपर्ने फेरि राप्रपाका रहेछ। अघि हिजो राप्रपाका एकजनाले भन्नुभयो इन्द्रजी मेरो फारम चाहिँ भर्नुहोस् फेरि सार्वजनिक चाहिँ नगरिदिनुहोस् भन्दै भने त्यो गरे पनि छैन मैले। म पनि जरोकिल्ला मुन पराएँ। कमल थापाले त एमसिसी भने एमसिसी त राजाको त यो त विरुद्धमा हो, यो त देशको अस्मिता बेच्ने काम रहेछ। उसले त हिजो चाहिँ 23वटा सांसद हुँदा सम्मान पनि उसले संविधानको विषयमा 24वटा सांसद बोलेनन्। गौशाला एउटा गौको नाममा एक मुठो पराल पनि दान गरेनन्। देखाउँछन् गाई अनि बोल्छन् राजा। राजाका सवारीमा कहिल्यै चाहिँ मैले त न राजेन्द्र लिङ्गदेन दाईलाई देखेँ, न कमल थापाजीलाई देखेँ, न उहाँ पार्टीका मान्छे देख्छु। अनि राजाका कुरा गर्छन्, हामी बुढापाकाका भोट चोर्दा रहेछन्, अब लखा यिनलाई पनि अर्को सालदेखि देखिया छ भोट, त्यसले गर्दा है भन्दै थिए। भनेपछि हरेक मान्छेलाई आज चिडियाएको छ। मैले आज अरू भन्नु केही छैन। त्यसले गर्दा हाम्रो हरेक अस्मिताका विषयमा छ। हामी जुनसुकै जातिका, जुनसुकै धर्मका, जुनसुकै सम्प्रदायका हौँ, हामीमा सहिष्णुता हुनुपर्छ। हामीसँग भावनात्मक एउटै हुनुहुन्छ। हाम्रो ईश्वर एउटै हो भनेपछि हाम्रो जाने तौर तरिकामा होला, तर त्यो विविधताभित्र हामीले एकता खोज्नुपर्छ। नेपालीहरूले हामीले एकलाई अर्कोलाई तिमी यो धर्म अथवा तिमी यो जाति, तिम्रो यो थरी भनेर अब गोत्रका नाममा अनि वंशका नाममा होइन। हामी हरेक नागरिक यहाँका, तपाईँका जो इसाई छन्, जो चाहिँ नि तपाईँका चाहिँ नि मुस्लिम छन्, उनी पनि यहाँका रैथाने हुन्। त्यसले गर्दाखेरि यहाँ जो हिन्दू, बौद्ध, किराँत, जैन, सिख धर्महरू छन् ती त यहाँका नि उब्जिएका यहीँकै माटोमा चाहिँ रहेका चाहिँ धर्म संस्कृति हुन्। त्यसले गर्दा हामी सबै सांस्कृतिकको साझेघर, सबै जात जातिको साझेघर भनेको मौलिक जरोकिलो पार्टी हो। यसले मात्रै संरक्षण, यसले राज्य राष्ट्र सिद्धान्त हो। नत्र त यसले त देशका के अरे चाहिँ नागरिकका नाममा, तपाईँका जातका नाममा, नस्लका आधारमा, भूगोलका आधारमा यो राज्यलाई चाहिँ अहिले चाहिँ खेलवाड गर्न तपाईँका बाबुराम भट्टराईहरू आइसकेका छन्। उनीहरूले पार्टी एकता गरेर तराई अलगै मधेस अलगै गर्ने दाउमा लागिसकेका छन्। यहाँ चाहिँ नि अब कङ्ग्रेसको कुरा सुन्नुभयो होला कि बिहा गरेर ल्याए कि भोलिपल्ट चाहिँ तपाईँको उसलाई चाहिँ हामीले स्वीकारिहाल्नु पर्ने, नेपालको नागरिकता दिनुपर्ने, सिकाउने को तेस्रो मुलुक। तर यही चाहिँ नि तपाईँको अमेरिकाको संविधानले चाहिँ के भन्छ भन्दा अमेरिकाको संविधानले चाहिँ तपाईँको 7 वर्ष भन्छ। जो मान्छेले हामीलाई सिकाउँछ अमेरिकाको संविधानले चाहिँ बिहे गरेर ल्याए पनि त्यो 7 वर्ष चाहिँ हुनुपर्छ। अनि मात्रै उसले त चाहिँ कुनै ठाउँमा त उसले त 30 वर्षसम्म त्यहाँको चाहिँ नि सरकारको सबै कुरो अपनाउन मानेपछि मात्रै त्यसलाई चाहिँ नि त्यो सिनेट सदस्य बनाउने त्यसको नियम रहेछ। भने हाम्रा चाहिँ अघिल्ला दिन बिहे गरेर भोलिपल्ट नागरिकता दिनुपर्ने, पर्सिपल्ट सांसदै बनाउनु पर्ने, निकोर्सीपल्ट निर्णय गरेर आउने ठाउँमै पुर्याउनु पर्ने। हामी कहाँका, हाम्रो कस्तो छ? हामीले पहिला अन्तर्राष्ट्रिय क्षेत्र बुझ्ने, पहिला हरेक नागरिकले पढ्नुहोस्, अब अरू नपढ्नुहोस्। अब गीता भागवत ती 18 पुराण पढ्नुहोस्, नेपालको संविधान पढ्नुहोस्, अन्तर्राष्ट्रियको संविधान पढ्नुहोस्, नभए छोराछोरीलाई बिहान बेलुका गीता श्लोक पढ्न लागे जस्तो पढेर पहिला नागरिक जान्ने बन्नुहोस्। तपाईँलाई अर्काले जे भन्यो त्यही पत्याइदिने नबनिनुहोस्। अर्काले भनेको कुरालाई अनुसन्धान गर्ने र अनि बोल्ने सामर्थ्यता राख्नुहोस्। त्यही भएर मैले तपाईँले अहिले सोध्नु होला प्रश्न भनेर हरेक बुँदा बुँदा टिपेको छु। मैले बोल्न चाहिँ कम बोलेको। त्यसले गर्दाखेरि हरेक तपाईँ पहिला अध्ययन गर्नुहोस्। अध्ययनका साथ भन्न चाहन्छु कि म आज देशको अस्मिताका बारेमा हरेक चाहिँ नागरिकले हाम्रो अस्मिता बेचेको छ। त्यसले गर्दा यो कुरालाई हामीले हेर्न सक्नुपर्छ र हामी नागरिकहरूले यो कुरालाई लिन सक्नुपर्छ र हामीले अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी जुनसुकै जात जाति, धर्म, भाषा भाषी, आफ्नो राष्ट्रियताप्रति हाम्रो राष्ट्रियता हो। हामी राष्ट्रियतामा नेपाली हौँ। हामीले प्राप्त गरेका, हामीले अभ्यास गरेका धर्म संस्कृति हाम्रा इकाइ हुन्, हाम्रा ती चाहिँ प्राण हुन् र नेपालको अस्मिताका बारेमा हामीले सोच्न जरुरी छ। त्यसले गर्दा हामीले आक्रामक रूपमा होइन, हामीले संयम भएर अध्ययन गरेर नेपाललाई अग्रणी बनाउन, विश्वको सामु अग्रणी बनाउनका लागि मौलिक जरोकिलो पार्टी आएको छ तपाईँहरूको साथमा। हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तर आज चाहिँ नि तपाईँको चाहिँ नि यी नागरिकता विधेयकमा हेर्नु, यो देशमा 80,000 नागरिकता त कृष्ण प्रसाद सिटौला गृहमन्त्री हुँदा बेचेको हो कि नि, त्योभन्दा अगाडि कति बेचे थाहा छैन।
त्यतिखेर पनि 80,000 भनेपछि यहाँको आज खुलेर भन्न सकिन्छ नि अहिले हामीले उति साथीहरूलाई अब नागरिकता लिएर साथीलाई हामीले आक्षेप गर्नु त भएन फेरि अरू जस्तै भयो हामी पनि निषेध भयो उसले प्राप्त त गरिहालेछ भने आज हरेक मान्छे चाहिँ नि हामीले प्राप्त गरेका ती वडा अध्यक्षहरू यी छन् गाविस अध्यक्ष यी छन् ल यो नागरिकता कहाँबाट ल्यायो भन्दा त्यसले के भन्छ भनेपछि हामीले बुझेका छैनौँ भने आज हरेक मान्छेलाई चाहिँ नागरिकता चाहिँ दिने नागरिकताको चाहिँ व्यापारै गर्ने रक्तचन्दनको व्यापारै गर्ने अनि तेस्रो मुलुकको सुपारी ल्यायो व्यापारै गर्ने अनि यहाँका चाहिँ तपाईँका चाहिँ रैथाने बिउ बिजन चाहिँ सबै सकेर अनि विदेशी बिउ बिजन ल्यायो व्यापारै गर्ने अनि यहाँ चाहिँ गाई वस्तु पालन सबै चाहिँ तपाईँको गोठ हटाइदिने र अनि तपाईँको चाहिँ राजनीतिकै गर्ने व्यापारै गर्ने देशको संविधानमा व्यापार गर्ने अहिले एमसीसी भित्र्याएर नेपालको चाहिँ संविधानको व्यापार गर्ने अनि हरेक ठाउँमा व्यापार हो राजनीति भनेको व्यापार हो राजनीति भनेको सेवा हो कि व्यापार हो यो कुरा बुझ्न जरुरी छ हरेक नेपालीले यदि यो कुरा बुझ्न सकिएन भने हामी कसरी अगाडि बढ्न सक्छौँ यो कुरालाई बुझ्न जरुरी छ मैले यहाँभन्दा बढी आज केही पनि भनिन यहाँहरूलाई एमसीसीको विरोधमा हरेक नेपालीले स्ट्याटस लेख्नुहोस् आज म सबको हाजिरी गर्छु मलाई झन्झट लाग्दैन एमसीसी हुनु हुँदैन भनेर लेख्न सक्ने सामर्थ्य कुन कुन रहेछ म हेर्छु अहिलेसम्म मैले हिजो अध्ययन गरेँ राप्रपाका साथीको देखिनँ कमल थापाले बोलेको भएर मैले चाहिँ राजेन्द्र लिङ्गदेनजीले चाहिँ के अरे यो अर्काको पैसा खानु भनेको चाहिँ के जाति आमाको रगत भन्नुहुन्छ सबभन्दा बढी 3 नम्बर क्षेत्र छ अहिले भ्रष्टाचार टोडक ट्र्याक्टर किनेका मानिस छ कयौँका त जनप्रतिनिधिका टिपर भइसके विकास चाहिँ धीमा गतिले बढेको छ कछुवा तालमा छ सारा ठाउँमा चाहिँ तपाईँको कमिसन छ अनि फेरि त्यही सङ्घीय मन्त्रीज्यू के अरे सांसदज्यू त्यो भन्नुहुन्छ त्यो कति सुहाउँछ काम कसरी भएको छ कोरोनामा कसरी राहत बाँडिया छ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ भद्रपुर नगरपालिकाले सार्वजनिक गरेछ उहाँले सोध्नु भएको छ कुन कुन गाउँपालिका नगरपालिकाले अहिलेसम्म चाहिँ तपाईँको त्यो संसदको यदि हैसियत छैन भने संसदमा किन बस्ने मेरो प्रश्न हो यो त्यसले गर्दा मुखले बोलेर हुँदैन संसदमा चिल्ला कुरा गरेर हुँदैन व्यवहारमा गाउँका जनताले अपनत्व गरेर आउनुपर्छ आज हस्पिटललाई कोरोना हस्पिटल बनाउन एक शब्द बोल्न नसक्ने सांसद हामीलाई किन चाहिए आज देशलाई विपत्ति पर्दा नबोल्ने किन चाहिए अनि चाहिँ जहाँ सारा चाहिँ हिजो एकजना चाहिँ वडा अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो कि यी गाडीहरू चाहिँ तपाईँका किन यसरी राखिएका यी गाडीहरू चाहिँ जब एउटा मेयरले अहिले टडकका टेम्पोका के अरे अहिले मोटरसाइकलका बिल हेर्नुहोस् एउटा चाहिँ मोटरसाइकल 2,28,000 मा किनेको मोटरसाइकल 2.5-3 लाख भन्दा बढी त 2 वर्षमा खर्चको बिल पेश गरेका छन् त्यसलाई कसले के भन्ने कसले कारबाही गर्ने अहिले हरेक चाहिँ मेयरज्यूहरूका गाडी बराबरको त यहाँ तेलको खर्च भइसक्यो त्यसलाई कसले भन्ने कतिवटालाई उहाँले कुपन बेच्नु भएको छ एउटा गाउँपालिका नगरपालिका घुम्दा कति लिटर तेल लाग्छ त्यो कुरा हामीले उहाँले आफ्ना प्राइभेट टिपरमा समेत पनि तपाईँका कुपन दिएर प्रचार प्रसार दुनियाँ भनेर लेखेको हामीलाई थाहा छैन भनेपछि आज यसरी हरेक ठाउँमा चाहिँ तपाईँको व्यापार यो व्यापारको अन्त्य कहिले गर्ने अब नेपाली जनताले राजनीतिकलाई व्यापार गर्न नदिने स्थानमा बनाउनुपर्छ एउटा सांसदले एकपल्ट किन ऊ सांसद हुने 2 करोड खर्च गरेर उसले 30 करोड रुपियाँ त 5 वर्षमा उसका कार्यकालमा त्यो 4 वर्षमा उसले चलाउन पाउँछ एउटा चाहिँ तपाईँको प्रदेश चाहिँ सांसदले एउटा मेयरले चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ 3 करोड भन्दा बढी के अरे चाहिँ 5 करोड चलाउँछ एउटा गाविसको अध्यक्षले 3 करोड रुपियाँ चलाउँछ भने एउटा वडा अध्यक्षले 1 करोड रुपियाँ उसको खल्तीमा चाहिँ उसका पकेटबाट चलाउँछ भने किन उसले चाहिँ त्यहाँ पैसा खर्च गर्दैन यस्तो किसिमको नीति कहिलेसम्म अन्त्य हुन्छ नेपाली जनताले यो केही पनि थाहा पाएको छैन वास्तवमा एउटा मेयरले के अनि त्यो संसद कसको पैसा दियो भनेर दङ्ग परेछ 50,000 दिँदाखेरि अनि ती सतिहालेछ त्यो कसको पैसा हो उसले त्यो पैसालाई के गर्दैछ उसले कसरी यो कुरालाई बुझ्न जरुरी छ कि छैन अनि चाहिँ नि मलाई त्यति हाल्दियो उहाँ त बडा राम्रो उहाँका कार्यकालमा मात्रै काम हुन्छ भनेर हावादारी कुरा बोल्ने त्यो कसको पैसा त्यसले नदिनुहोस् त्यसले त्यो पैसा कसरी खर्च गर्छ तपाईँको पैसा तपाईँले खर्च गर्दा कुन आपत्ति तपाईँ मन्दिरले भएन पल्लोलाई दियो पल्लोको विकास हुँदैन हामीलाई भइहाल्यो नि आफ्नै घरको विकास किन चाहियो हामीलाई समग्र देशको विकास भइगयो नि त्यो पैसा उसले खर्च गरेन अरे पछि तपाईँ हामी सत्तामा पुगौँला हामी जस्ता राम्रा मान्छे चाहिँ तपाईँहरू जस्ता सुयोग्य पुरुषलाई पुर्याउँला त्यसपछि खर्च गर्नुहोस् न आजै सक्नु परेको छ आजै भट्टी पसलमा सक्नु परेको छ आजै कमिसनमा सक्नु परेको छ देशको विकास आज 30 वर्ष भयो 30 वर्ष हुँदा एउटा कोरोना जाँच गर्ने हस्पिटल चाहिँ राणाहरूले बनाइदिएर टेकको हस्पिटलभन्दा दोस्रो रहेछ हरेक कुरा नेपालीले बुझ्नु परेन नेपालीले चनाखो बन्नुहोस् चनाखो बन्नका लागि मैले यो कुरा गरेँ हो यति भन्दै म सम्पूर्ण साथीहरूले सुनिदिनु भयो धेरैले यहाँ प्रश्न राख्नु भएको थियो सबैका प्रश्नलाई मैले सम्बोधन गर्न अनि ती नाम वाचन गर्न सकिनँ त्यसले गर्दा धेरै साथीहरूले यसलाई वाच गर्नुभएको हुँदा यहाँहरूले ककलले सुन्नुहुन्छ यो यदि ठिक छ हरेक जनताले नागरिकले यो थाहा पाउनुपर्छ भन्ने तपाईँलाई उपयुक्त लाग्छ भने हरेकले सेयर गरिदिनुहोस् जनजनमा यो कुरा पुगोस्
हजुरहरू सबैले यो चाहिँ नि तपाईको हरेकले एमसीसी को लागि विरोध गर्नुहोस्, देशमा भएका विकृति विसङ्गतिको विरोध गर्न सक्नुहोस्, खुलेर बोल्नुहोस्। तपाईँ स्वतन्त्रका कुरा गर्ने, तर तपाईँ चाहिँ कसैको वडा सदस्य, कसैलाई दिएको 2 लाख रुपियाँ मेरो यहाँ चाहिँ फरफराक छैन, मलाई नेताले गाली गर्छ भन्ने यस्ता कुरामा नलाग्नुहोस्। तपाईँलाई कसैले त्यो मन्दिरको फरफराक भएन नि इन्द्र ओली आउँछ त्यतिखेर डन्डा र झन्डा बोकेर, केही फरक छैन। तिनीहरूसँग लड्न सक्ने ताकत हामीसँग छ। तिनीहरूलाई विचारले, हामी त वैचारिक विचारले तिनीहरूलाई हामीले आफ्नो कब्जामा ल्याउन सक्छौँ। हामी त्यो सुयोग्य पात्र छौँ। त्यसले गर्दाखेरि हामीले सबै कुरा बुझेका छौँ। तपाईँको विकास कसरी भएको छ, कुन मन्दिरलाई कति पैसा आएको छ, कुन गौशालालाई कति आएको छ, कसरी बन्दैछ, नेताहरूले कहाँ पहिला जग्गा किन्छन् र अनि त्यहाँ विकास बाटो बनाउँछन् र चाहिँ जहाँ आवश्यकता छ त्यहाँ बाटो बनाउँछन्, सब कुराको मूल्याङ्कन हामीले फाइल खडा गरेर बसेका छौँ। त्यसलाई नसम्झिनुहोस्। हरेक नागरिकको हामीले भावना बुझ्नु र यो नेपाललाई विश्वको चाहिँ वैश्विक केन्द्र बनाउने, विश्वको गुरुदेश बनाउने र हाम्रो यो विचार र सिद्धान्त नेपालका लागि होइन विश्वका लागि भनेर हामी हिँडेका छौँ र विश्व मानवतालाई जोड्न हिँडेका छौँ नेपाल र नेपालले। त्यसले गर्दा यो गुरुदेश बनाउने कार्यमा यहाँहरूको पनि सहयोग चाहियो। यहाँ बिलाउन गाउने, भ्रष्टाचार भयो भन्ने तर मौलिक जरुरी पार्टीलाई सहयोग नगर्ने, अनि तपाईँलाई त्यही काङ्ग्रेसै चाहिने, एमाले चाहिने, तपाईँ कहिले त्यो ढौँ छोड्न सक्नुपर्छ। तपाईँले पनि त्याग गर्न सक्नुपर्छ। त्यसले गर्दा त्याग गर्न नसक्ने मान्छेले कुनै कुराको आश गर्न हुँदैन। त्यो त्याग गर्न सक्ने क्षमता यहाँलाई पशुपतिनाथले दिउँ, भगवान् आराध्य भगवान् पशुपतिनाथले दिउँ। हरेक कुरा हामी यसरी जानुपर्छ र हामीमा हरेक जात जाति भाषा भाषीको सहृदयता सहिष्णुता राख्नुपर्छ। एक थरीले अर्को थरीलाई गाली गर्ने, एकले अर्कोलाई फरक देख्ने, एक धर्मले अर्को धर्मलाई फरक देख्ने होइन। सबैलाई जुन ठाउँमा जसको अपरिहार्यता छ, आवश्यकता छ, त्यही अनुसार त्यहाँ काम गर्नुहोस् र सबैसँग सहिष्णुता राख्नुहोस्, सबैसँग धार्मिकता राख्नुहोस्, सबैसँग भावनात्मक राख्नुहोस्, सबैसँग सहृदयता दर्शनबाट अगाडि बढ्न सकिन्छ। कसैको विरोध र आलोचना होइन, विरोध र आलोचनाभन्दा अगाडि आफू पहिला अध्ययन गर्नुहोस्, त्यो ठाउँमा पक्का हुनुहोस्, अनि तपाईँ काम गर्न सक्ने आफूलाई क्षमता बनाउनुहोस्, अनि अगाडि बढ्न सकिन्छ। होइन भने तपाईँले जतिसुकै अभियान गरेर त्यो मण्डलामा गएर चर्का भाषण गर्न, त्योभन्दा चर्का त हामीले आउँछन्। चर्का भाषणले देशको समस्या समाधान हुँदैन। समाधान गर्नका लागि त राजनीति शुद्धिकरण गर्न राजनीति नै गर्नुपर्छ। शिक्षा नीति चाहिँ राम्रो हुन शिक्षा नीतिमै काम गर्नुपर्छ। उद्यमशीलता गर्न त उद्यमलाई ढुङ्गा हानेर तपाईँको उद्योग सुध्रिँदैन। त्यो चाहिँ सर्वहाराहरूको, त्यो चाहिँ कपुतन्त्रीहरूको प्रविधि हो। यदि उद्योग धन्दा राम्रो बनाउनु त हामी पहिला उद्यमशीलतामै काम गरेर तपाईँ प्र्याक्टिस गर्नुहोस्। उद्यमलाई कति गाह्रो छ, एउटा उद्योगीले एउटा व्यवसाय चलाउन कति गाह्रो छ, त्यो व्यवसायलाई के सहयोग गर्न सकिन्छ, त्यो सहयोगतिर लाग्ने हो। एउटा उद्योगका नाममा उद्योगलाई ढुङ्गा हानेर अनि फेरि तपाईँ अरू उद्योगका कुरा गर्नुहुन्छ, त्यो हुँदैन। यो ढुङ्गा हाने प्रविधि, टायर बाल्ने प्रविधि, अम्ला ढडाउने प्रविधि, अर्कालाई चाहिँ फरक देख्ने प्रविधिलाई हामीले जबसम्म अन्त्य गर्न सक्दैनौँ र सहृदयता दर्शनलाई हामीले जनजनमा पुर्याउन सक्दैनौँ, सबैलाई एक देख्न सक्दैनौँ, सबैका स्वक्रियात्मक भावना बुझ्न सक्दैनौँ, स्वक्रियात्मक सल्लाह सुझाव दिन सक्दैनौँ, विरोधले मात्रै हुँदैन। यहाँ केही साथीहरू को गयो माइतीघर मण्डलामा भनेर यसो सोध्दै हुन्छ मलाई। माइतीघर मण्डलमा जानु पर्दैन मित्र। माइतीघर मण्डलमा गएर ताई नतुईका कुरा गरेर एउटालाई गाली गरेर केही पनि देश परिवर्तन हुँदैन। तपाईँ आउनुहोस्, पार्टीमा आउनुहोस्, पार्टी शुद्धिकरण गर्न तपाईँ गाउँमा सङ्गठन गर्नुहोस्, बल्ल तपाईँ सफल हुन्छ। माइतीघर मण्डलमा गएर तपाईँ ढुङ्गा खानुहुन्छ, पुलिसले एक झप्पा हान्छ, अर्को एउटा नेताले तपाईँलाई बेलुका जाँड खुवाइन्छ, सकियो तपाईँको माइतीघर मण्डल काम। केही पनि भएको छैन। अहिलेसम्म माइतीघर मण्डललाई गएर हिन्दू राष्ट्र लेख्न सक्नुभयो? कुन काम परिवर्तन गर्न सक्नुभयो? परिवर्तन गर्न त जनतालाई जागरण गर्न गाउँमा आउनुहोस्, अनि एउटा पार्टीको ब्यानरमा आउनुहोस्, राज्य राष्ट्र सिद्धान्तमा आउनुहोस्। त्यो पनि गर्दै गरौँला, माइतीघर मण्डललाई पनि जाउँला, विरोध पनि गरौँला, आलोचना पनि गरौँला, स्वागत पनि गरौँला राम्रा कामको, सल्युट पनि गरौँला, नियमभित्र पनि बसौँला। तर जबसम्म तपाईँले गाउँका जनतालाई सुदृढीकरण गरेर राज्य राष्ट्र सिद्धान्तभित्र लानुहुन्न, राजनीतिक गर्नका लागि राजनीतिक पार्टी नै चाहिन्छ। तपाईँको अभियन्ताले केही पनि हुँदैवाला छैन। अभियन्ताले हुने भए त हामीले दशकौँ वर्ष भयो अभियान गरेका, चर्का भाषणहरू गरियो, त्यसले सम्भव छैन। अब सङ्गठन विस्तार गरेर हरेक नागरिकलाई असल कुराहरू दिन सक्ने र कपुतन्त्र व्यवस्थालाई जसरी पनि खत्तम गरेर हामीले चाहिँ सुयोग्य पात्रहरू जबसम्म संसदभित्र छिराउन सक्नुहुन्न, तपाईँका माइती घरका मण्डलले केही पनि हुनेवाला छैन। तपाईँले चाहिँ यहाँ कसैले चाहिँ विश्वका कुराहरू पढेर सेनाका अगाडि गएर पढेर बुझाएर चाहिँ कसैलाई ताली पिटाएर हुनेवाला केही छैन। जबसम्म तपाईँले संसदभित्र तपाईँ जस्ता सुयोग्य पात्र पस्नुपर्छ, अनि मात्रै त्यहाँ हुन्छ। जबसम्म कपुतन्त्रको चाहिँ अहिले चाहिँ बेजिङमा चाहिँ पानी पर्दा यहाँ छाता ओढ्ने नेता र दिल्लीमा चाहिँ पानी पर्दा यहाँ छाता ओढ्ने, कम्युनिस्ट झगडा गर्दा चाहिँ चाइनाको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उसले राजदूतले मिलाउनु पर्ने, अनि यहाँका काङ्ग्रेस झगडा गर्दा चाहिँ ल्याएर चाहिँ ऊ त्यहाँ हाम्रो चाहिँ पूर्व चाहिँ श्याम शरण चाहिँ राजदूतले आएर मिलाउनु पर्ने। त्यस्ता देशका जनताले के फुर्ती गरेर मण्डला गएर
कुरा गर्ने। अब आउनुहोस्, गाउँमा आउनुहोस्, हरेक 0 किलोमा आउनुहोस्, हरेक पार्टीमा आउनुहोस्, हरेक चाहिँ बुद्धि पुर्याएर काम गरौँ, अनि मात्रै सम्भव हुन्छ। जबसम्म तपाईँले कपुतन्त्रलाई सामूल अन्त्य गर्न सक्नुहुन्न, जबसम्म कपुतन्त्रलाई चाहिँ शून्य पार्नुहुन्न संसद भवनमा, जबसम्म गाउँबाट तपाईँले जनताहरूलाई चाहिँ अग्रज जनतालाई अगाडि बढाउन सक्नुहुन्न, तबसम्म तपाईँको केही पनि काम हुन सक्दैन। तपाईँले गरेका निरर्थ हुन्छ, तपाईँलाई एकछिन सन्तुष्ट होला, कसैलाई गाली गर्दा तपाईँलाई मजा आउला, त्यही मजाको जिब्रोको स्वाद मात्रै हुन सक्ला। तपाईँले हेर्दा ताली पिटे म त ठुलो भएँ मेरो चारैतर्फ भनेर सामाजिक सञ्जालमा 10-20 वटा लाइक तपाईँलाई आउलान्, त्यति मात्रै हो, तर केही पनि परिवर्तन हुन सक्दैन, खालो सर्दैन त्यसले। किन भन्दा जबसम्म शिक्षा क्षेत्रमा काम गर्नु छ, हामीले अर्थतन्त्रमा काम गर्नु छ, उद्यमशीलतामा काम गर्नु छ, राजनीतिक शुद्धिकरण गर्नु छ, 60-62 भन्दा बढी क्षेत्रमा हामीले अनुसन्धान गरेर काम गर्नु छ, अनि तपाईँले चाहिँ विराटनगर चौका उतिया मुक्ति चौका उफ्रेर केही पनि हुँदैन। त्यो पनि उफ्रिउँला, घरिघरि उफ्रिउँला, तर काम चाहिँ सङ्गठनको गर्नुपर्छ। सङ्गठन गर्न पनि राजनीतिक सङ्गठन चाहिन्छ, राज्य राष्ट्र सिद्धान्त चाहिन्छ। किन भन्दा अहिलेसम्म भएको राष्ट्र राज्य सिद्धान्त हो यो देशमा। अहिले एउटा चाहिँ राष्ट्र राज्य सिद्धान्त, त्यही भित्रको द्विराष्ट्र राज्य सिद्धान्त, बहुराष्ट्रिय राज्य सिद्धान्त छ। यी तीनटै सिद्धान्तले एकले अर्कालाई फरक देखाउँछ र हामीभित्र चाहिँ संयुक्त कायम गर्दैन, हामीभित्र सद्भाव कायम गर्दैन। यसले देशलाई टुक्र्याउने काम र तपाईँका विदेशीलाई चाहिँ हामीभित्रलाई चाहिँ विभाजन गरेर टुक्र्याउने काम गर्छ यी तीनटा सिद्धान्तले। एउटा हो राज्य राष्ट्र सिद्धान्त, जुन सिद्धान्तले सहिष्णुताको दर्शन छ र आम नागरिकलाई एउटै चाहिँ मालाको, तपाईँको चाहिँ एउटै चाहिँ फुलमा, एउटै चाहिँ मालामा हामी विभिन्न फुलहरूलाई योग्य माला बनाउन सक्ने, हरेक समाजलाई जोड्ने सियो र धागोको काम गर्छ राज्य राष्ट्र सिद्धान्तले। हरेक व्यक्तिलाई यसले जोड्दछ, हरेक व्यक्तिको अस्तित्वलाई स्वीकार गर्छ भने अब तपाईँले यो सिद्धान्त र दर्शनमा यदि आउनुहुन्न र म चाहिँ अभियन्ता हुँ, पार्टीको नामै नलिउँ भन्नुहुन्छ भने तपाईँको मुखको उही मजा मात्रै तपाईँ जहाँ जसलाई गाली गरेर बिताउनुहोस्, त्यो कुरा मात्रै सम्भव छ। त्यसले गर्दा यो कुरा हुन सक्दैन। यिनै कुरा राख्दै आजको बाणीहरूलाई म यहीँ विश्राम लिन्छु। यहाँहरूले फेरि पनि सोध्नु होला, एमसिसीको बारेमा मैले प्रश्न भने मैले व्याख्यात्मक हिसाबमा जानु पर्दैन। जम्मा तपाईँ संविधान मान्ने हो कि एमसिसी मान्ने हो, तपाईँ दुईवटा कुरा लेख्नुहोस्। तपाईँ यो देश भलो चाहनुहुन्छ कि विदेशीको पन्जामा चाहनुहुन्छ, त्यो कुरा गर्नुहोस्। तपाईँका कुन नेताले के बोलो भन्ने कुरामा मैले चर्चा परिचर्चा गर्नु छैन। आम नागरिकले बुझ्ने कुराका भाषामा मलाई भनेको थियो, त्यही भएर मैले योभन्दा अर्को खालको भाषा पनि मैले प्रयोग गर्न सक्थेँ। तर मैले नेपाली जनतालाई तल्लो स्तरका गाउँका पनि दिदीबहिनीहरूले तपाईँले बोलेको कुरा सुनाउँदा बुझ्ने हिसाबमा भनिदिनुहोस् भनेको थियो। त्यही भएर मैले आउने आमासँग मेरी चिनी जाँतो पिस्दै गर्दा यो सुन्दा पनि बुझ्ने भाषामा, अनि मेरी चिनी आमा घाँस काट्दै गर्ने आमाले पनि बुझ्ने भाषामा मैले प्रस्तुति गरेको कुरा पनि म निवेदन गर्दछु। त्यसले गर्दा मैले समग्र आम नागरिकलाई हेरेर यो कुरा बोलेको हुँ कि मैले मेरा श्रोताहरूलाई कुन ठाउँमा यो लान भनेर साथीहरूले सोध्नुभयो। हिजो फिक्कलका साथीहरूले फोन गर्नुभयो र त्यहाँ जुन हाम्रो चाहिँ फिक्कलबाणी हाम्रो चाहिँ बुद्धबाणी एफएमले जुन प्रचार गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। बुद्धबाणी एफएमले प्रचार गरेर हिजो मात्रै 11 जना साथीहरूले 0 किलोको बारेमा हामीसँग जिज्ञासा राख्नुभयो र उहाँहरूले फेरि आज पनि भन्नुभयो एमसिसीको बारेमा मेरा दिदीबहिनीले, मेरा घरका परिवारले, मेरा छोराछोरीले बुझ्ने भाषा बोलिदिनुहोस्, त्यही कुरा हामी यहाँ सबैलाई सुनाउँछौँ भन्नुभएको थियो। मलाई भन्नुभयो यहाँहरूलाई हाँस पनि उठ्यो होला, ओलीले सबै कुरा भेट खोल्नुहुन्छ है क्या भनेर, खोल्नेवाला छैन, नाम बताउनेवाला छैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले यसरी चाहिँ नि प्रष्ट रूपमा आफ्ना कुराहरू राख्नुभयो, मलाई यो अवसर दिनुभयो, भन्ने मौका दिनुभयो। यी कुराहरूलाई म यहाँहरूप्रति अत्यन्तै नतमस्तक भएर म जय जरो टक्राउँछु। जसले प्रश्न राख्नुभयो तपाईँहरूलाई त शिर झुकाएर नमन गर्न चाहन्छु। जबसम्म आफूले नबुझेका कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ, बोलेर पनि बुझिन्छ, पढेर बुझिन्छ, हेरेर बुझिन्छ, धेरै कुरा हुन्छन् र आधिकारिक मान्छेका धारणा के रहेछन् भन्ने पनि तपाईँहरूको चासो रहन सक्छ। त्यसले गर्दा मौलिक 0 किलो पार्टी 1 नम्बर प्रदेशको स्पष्ट धारणा छ र हामी यो एमसिसीको विरुद्धमा छौँ। अन्य कुरामा सबैसँग चाहिँ राम्रा कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ र असल कुराहरूमा सबैसँग सहकार्य गर्नुपर्छ र देशलाई अग्रणी बनाउनुपर्छ। हाम्रो विविधतामा एकता गर्नुपर्छ। हामी जम्मै जाति, भाषी, धर्म, साम्प्रदायिक सबैको एकता नै हाम्रो हो। हामी सबै नेपाली, हाम्रो मूल नेपाल। धन्यवाद। जय 0 किलो। नमस्कार।